Minute. नमस्कार, मनीता जी को अनम्यूट गरेर सुरु गर्नु होला। ओम अशतु मा सत्कमय तमस्तु मा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय ओम शांति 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 सबैमा आध्यात्मिक अभिवादन छ। म मनिता पोखरेल यो आध्यात्मिक पत्रकार समाजको कोषाध्यक्षको रूपमा चाहिँ म आज उपस्थित भएको छु। म आज हाम्रो कार्यक्रम अझै एउटा गरिमामय उचाइमा पुगेको एउटा खुसीको सन्देश यहाँहरूमा साट्दै जति पनि हाम्रो पार्टिसिपेन्टका रूपमा चाहिँ यो वेबिनारमा उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई स्वागत गर्दै देश तथा विदेशमा रहेर नेपालको आध्यात्मिक गतिविधि र नेपालमा धर्म संस्कृति अनि संस्कारको क्षेत्रमा जे कार्य हुँदैछ त्यसलाई चाहिँ नजिकबाट निहाल्नका लागि अनलाइन भर्चुअली भनौँ अहिले धेरैजना यसरी जो जोडिरहनु भएको छ म सबैलाई स्वागत गर्न चाहन्छु। र आजको हाम्रो आध्यात्मिक पत्रकार समाजले प्रत्येक शनिबार गर्दै आइरहेको यो वेबिनार कार्यक्रम एउटा बैठक एउटा गोष्ठी जुन कार्यक्रम छ यसलाई हामीले अब अझै एउटा चाहिँ दोस्रो चाहिँ तहमा पुर्याएको जस्तो हामीलाई लाग्छ। हामीले जसरी यो कार्यक्रमलाई सुरु गरेका थियौँ यसले चाहिँ एउटा नयाँ चाहिँ पहिचान कायम गर्दै अगाडि बढिरहेको छ। प्रत्येक साता हाम्रो लागि चाहिँ एउटा नयाँ सुखमय सन्देश हामीले पाइरहेका छौँ र त्यही क्रममा आज हामी अत्यन्तै गौरवान्वित छौँ। हामीसँग आज विशेष अतिथिज्यूहरू हुनुहुन्छ। हाम्रो अतिथिज्यूहरूको बारेमा बताउनु भन्दा अगाडि चाहिँ म आध्यात्मिक पत्रकार समाजका अध्यक्ष आदरणीय शिरोमणि दवाडीज्यूलाई एकपटक सबैलाई स्वागत गरिदिनु हुन चाहिँ अनुरोध गर्छु। म्युट छ सरको म्युट छ अहिले। धन्यवाद मनिताजी, पहिलो कुरा त प्राविधिक सूचना पनि दिनुभएकोमा यहाँलाई धन्यवाद र त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने दौरानमा यहाँले दिनुभएको समयलाई सदुपयोग गर्दै म सर्वप्रथम त नेपाल सन्त समाजका उपाध्यक्ष महेश सन्यास आश्रमका पीठाधीश रमणानन्द स्वामीज्यू त्यसै गरी अर्थशास्त्रका विज्ञ प्राध्यापक बाबुराम गेमालीज्यू लगायत अमेरिकाबाट हामीलाई प्राविधिक रूपबाट सहयोग गर्दै आउनुभएका आदरणीय पिपलमणि सिग्देल गुरु त्यसै गरी अन्य देश तथा विदेशबाट हामीलाई साथ दिइरहनु भएका फेसबुक लाइभबाट हामीलाई प्रत्यक्ष रूपमा अवलोकन गरिरहनु भएका हाम्रा विचार र हाम्रा सोचहरूलाई साथ दिएर अहिलेसम्म आपसलाई अगाडि बढाउनको लागि यो अभियानमा जुटिरहनु भएका सम्पूर्ण आध्यात्मिक पत्रकार समाजका मित्रहरूमा हार्दिक आभार व्यक्त गर्दछु र आदरणीय गुरुजनहरूलाई म हार्दिक स्वागत पनि गर्दछु। धेरै लामो विवेचना र चर्चा म यति बेर गर्न चाहन्न किनभने आध्यात्मिक क्षेत्रका अत्यन्त विद्वान र विशेष गरी अध्यात्मभित्र एउटा नयाँ विषयवस्तु आज प्रवेश गर्दैछ अर्थशास्त्र र अध्यात्म बीचको सम्बन्धको कुरा पनि मलाई लाग्छ आजको विषयवस्तुले त्यो कुराहरूलाई पनि काहीँ न काहीँ सम्बन्ध जोड्नेछ। त्यसैले आज हाम्रो कार्यक्रम अलि पृथक रहनेछ। त्यसैले उहाँका महत्त्वपूर्ण विचारहरूलाई अगाडि बढाउनको लागि म यो समय धेरै लामो व्यतीत गर्न चाहन्न। म मात्रै छोटोमा आजका विशिष्ट व्यक्तित्वहरू मार्फतबाट फेरि एकपटक अहिले हामीलाई साथ दिइरहनु भएका आम दर्शक महानुभावहरूलाई म विनम्रतापूर्वक एकपटक जानकारी गराउन चाहन्छु। विभिन्न विधाका पत्रकारिता मध्ये सबैभन्दा उच्च कोटिको पत्रकारिता मानिएको आध्यात्मिक विधाको पत्रकारिता जसले कला धर्म संस्कृति परम्परा रीतिरिवाज हाम्रो मौलिक पहिचान समग्रमा भन्नुपर्दा हाम्रो आफ्नो आफ्नो आत्माको पहिचानका लागि हामी आफैले आफूभित्र खोज गरिरहेको त्यो अत्यन्त दुर्लभ साह्रै
असाधारण र महत्त्वपूर्ण विषय वस्तु अध्यात्म जगतको उत्थानका लागि क्रियाशील हुनुभएका पत्रकार जगतहरूको यो छाता संगठन हो। अरू अन्य विधाहरूका पत्रकारिता जगतका विभिन्न छाता संगठनहरू विस्तार भइरहँदा नेपालमा आध्यात्मिक पत्रकार जसले धर्म कला संस्कृति लगायतका सम्पूर्ण सनातन धर्म परम्पराको उत्थानका लागि क्रियाशील भएर पत्रकारितामा आफ्नो कलम आफ्नो आवाज र आफ्नो अन्य कार्य कुशलता सञ्चालन गरिरहनु भएको छ तिनै पत्रकारहरूलाई एकबद्ध गर्ने हाम्रो यो अभियान हो। यसलाई हामीले 2072 सालमा प्रारम्भ गरेका हौँ। तथापि विभिन्न कामका विभिन्न योजनाका श्रृङ्खलाहरू पार गर्दै हामी विभिन्न क्षेत्रीय स्तरका कार्यक्रमहरू पनि पार गर्दै विभिन्न सुझावहरू लिँदै हामीले यति बेर चाहिँ वेबिनारको माध्यमबाट संसारभरिका व्यक्तित्वहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। त्यसैले हामी यति बेरै आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, साथमा साथ मिलाउँ। जबसम्म यो संसारमा अध्यात्मको विकास हुँदैन हामीलाई भौतिकवादले यसै गरी दुःख दिइरहन्छ, जुन दुःख अहिले हामीले भोगिरहेका छौँ र सबैले त्यो दुःख भोग्दै विवशवश सबैले बाध्यतावश बुझ्न लागिरहनु भएको छ, अध्यात्मको विकल्प अब छैन। त्यसैले अध्यात्म बिना मान्छेको आत्मशान्ति मिल्न सक्दैन। मान्छेले आफ्नो आत्मालाई शुद्धिकरण गर्न नसकेसम्म उसले मानव भएको आफ्नो महत्त्व पनि बुझ्न सक्दैन। त्यसैले अब आध्यात्मिक अभियानमा जुटौँ र तिनै आध्यात्मिक क्षेत्रका कलम चलाउने सम्पूर्ण स्रष्टाहरू कलम प्रेमी पत्रकारज्यूहरूलाई अब आदरणीय गुरुहरूको मार्गदर्शन मार्ग निर्देशन प्राप्त हुनेछ र हिजका दिनमा जस्तो विभिन्न किसिमका धार्मिक र सांस्कृतिक अभियानहरू अपुरो र अधुरो हुने छैनन्। त्यसका लागि पत्रकारको साथ नपाएर हिजो जुन किसिमको अप्ठ्यारो र अभावहरू झेल्नु परेको थियो त्यो झेल्नु पर्ने छैन। त्यसैले हामी एकअर्काका परिपूरक हौँ, धर्मका अभियन्ता, आध्यात्मिक क्षेत्रका अभियन्ता र हामी पत्रकारिता जगतभित्र यो विषयवस्तुलाई उठाउने पत्रकार जगतबीचको सम्बन्ध अत्यन्त अन्योन्याश्रित छ र सम्बन्ध अत्यन्त प्रगाढ रहनु पर्दछ र हामी त्यसरी एकजुट भएर अगाडि बढौँ र हाम्रो कुशल भविष्य छ, सुन्दर भविष्य छ। यही भन्दै म आदरणीय गुरुहरूप्रति साथ समन्वय सहयोग र उहाँहरूबाट सल्लाहको पनि अपेक्षा राख्दछु र हार्दिकतापूर्वक आजको यो कार्यक्रममा स्वागत गर्दछु। सँगै हामीलाई फेसबुक लाइभबाट साथ दिइरहनु भन्ने साथ दिइरहनु हुने सम्पूर्ण व्यक्तित्व महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्दछु। हरिओम। धेरै धेरै धन्यवाद छ अध्यक्ष शिरोमणि दवाडीज्यू। हामी अहिले चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी चाहिँ निष्पक्ष स्वतन्त्र ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ, तर यसमा हामीलाई सबैको साथको चाहिँ एकदमै जरुरत छ र सबैको साथ यस हिसाबले कि साथ सहयोग भन्दा पनि आफ्नो सोचेर चाहिँ यहाँहरूले गर्न जरुरी छ, किनकि अब नेपाल र नेपालको पहिचान जहाँ पुगे पनि जस्तो ठाउँमा पुगे पनि नेपालको पहिचान भनेको हाम्रो चाहिँ सनातन धर्मको उद्गम स्थल हो, पशुपतिनाथको देश हो र हाम्रा धेरै पहिचानहरू छन् र त्यसमा सबैभन्दा प्रमुख भनेको हाम्रो धर्म संस्कृति नै हो र यसलाई चाहिँ पहिचान दिलाउँदै हामी नेपालको अस्तित्व सधैँ बचाउन चाहन्छौँ भने हामीले आध्यात्मिक पत्रकार समाज र यसभित्र रहेका संवाहकहरू दूतहरूको चाहिँ विचारलाई अझ खुल्ला र अझै चाहिँ विकसित बनाउन आवश्यक छ र त्यस क्रममा मैले देखेको हामीले सोच्न त सोच्यौँ, हामीले कसरी काम गर्ने, कसरी चाहिँ एउटा संगठन बनाउने भन्ने त सोच्यौँ, तर हामीलाई जसरी आज हाम्रा अतिथिज्यू हुनुहुन्छ उहाँहरू जस्तै विद्वान गुरुहरू विद्वानहरूको चाहिँ हामीलाई सल्लाह सुझाव मार्गदर्शन चाहिँ हामीलाई चाहिएको छ, उहाँ सँगसँगै आम सर्वसाधारण सबैको चाहिँ हामीलाई सल्लाह सुझाव चाहिएको छ र त्यस हिसाबले चाहिँ हामीले यो वेबिनारलाई प्रत्येक साता अझै विकसित बनाउँदै लगेको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ र त्यही क्रममा अब म ढिला नगरिकन हामीसँग हामी सबैमा एउटा तीव्र प्रतीक्षा छ आजको हाम्रा अतिथिज्यूले हामीलाई आज के सन्देश बाँड्नुहुनेछ र खास गरी आपसलाई चाहिँ उहाँहरूले कस्तो खालको चाहिँ अपेक्षा राखेर अगाडि बढ्न सल्लाह दिनुहुन्छ त्यो सुन्न हामी अत्यन्तै चाहिँ तल्लीन छौँ। त्यस हिसाबले म अब ढिला नगरी आजका हाम्रा अतिथिज्यू नेपाल सन्त समाजका उपाध्यक्ष तथा देवघाट स्थित महेश सन्यास आश्रम तथा गुरुकुलका पीठाधीश श्री रमणानन्द स्वामीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वामीज्यू यहाँलाई स्वागत छ। धन्यवाद हजुर। स्वामीज्यू यहाँको उपस्थिति नै हाम्रो लागि एउटा सौभाग्य हो र त्यसमा पनि मैले सुनेको थिएँ यहाँलाई अलिकति आज स्वास्थ्यको हिसाबले पनि
धेरै बोल्दिनँ तर छोटो मिठो बोल्छु भन्ने खालको यहाँले चाहिँ हामीलाई साट्नु भएको छ। त्यो हिसाबले चाहिँ म यहाँलाई सर्वप्रथम यहाँले गरिरहनु भएका कामलाई सारांशमा बताउँदै यहाँले जुन अहिले चाहिँ सेवामा खटिनु भएको छ यो विषयलाई चाहिँ अलिकति परिचय दिने हिसाबले चाहिँ राखिदिनु हुन र आध्यात्मिक पत्रकार समाजको बारेमा यहाँले थाहा पाइरहँदा यहाँको अनुभूति कस्तो रह्यो त्यो साटेर आफ्नो विचार राखिदिनु होला। धन्यवाद। ओम भद्रन्नो अपिवाताय मनः। ओम शांति शांति शांति। आध्यात्मिक पत्रकार समाज र त्यो समाजसँग आबद्ध हुनुभएका विभिन्न आध्यात्मिक पत्रकार अभियन्ताहरू जो देश विदेशबाट विभिन्न ठाउँबाट जोडिनु भएको छ, यहाँहरू सबैलाई यो देवघाटको पवित्र भूमिबाट जहाँ सेता र काला दुईटा नदीहरू आपसमा एक भएर मिल्छन्, जसको चर्चा ऋग्वेदले पनि गरेको छ, सीता सीति सरिति यत्र सङ्गते तत्रा प्लुता सुदिवमुत पतन्ती। सीता भनेको सेतो, पक्कै पनि आध्यात्मिक पत्रकार क्षेत्रमा लाग्नुभएकाहरूलाई अलिकति संस्कृतको ज्ञान पक्कै होला, किनकि संस्कृत बिना आध्यात्मिक पत्रकारिता गर्न सम्भव छैन। सीत भनेको सेतो हो, असित भनेको कालो। जहाँ सेता र काला दुईटा नदी मिल्छन्, सरिता भनेको नदी, तत्र आप्लुतासह दिवम उत्पतन्ती, त्यहाँ स्नान गर्नेहरू, डुबुल्की लगाउनेहरू दिव्य भावमा प्राप्त हुन्छन्, देवताको भावमा पुग्छन्, अर्थात् सामान्य मान्छे रहँदैनन्। त्यही भएर होला यस ठाउँलाई देवघाट पनि भनिन्छ, हुन त मान्छेहरूकै जमघट भएको देखिन्छ, तर त्यहाँ स्नान गरेपछि मान्छे कहाँ मान्छे रहन्छन्, देवता भइहाल्छन्। त्यही भएर देवताहरू विचरण गर्ने घाट भनेर देवघाटको रूपमा हामी यसलाई चिन्छौँ बुझ्छौँ। यो पवित्र भूमिबाट भगवान विद्येश्वरको पवित्र आशीर्वादको छहारीमा हुर्किएको र ब्रह्मलीन परम पूज्य गुरुवर सन्त शिरोमणि श्री 1008 डाक्टर स्वामी रामानन्द गिरिजी महाराज, जो विद्वत्ता र सामाजिक गुरुकुली अभियानका पर्यायको रूपमा नेपालमा छोटो समयमा धेरै लामो ठुलो काम गर्ने व्यक्तिको रूपमा सूर्योदय उदाय जस्तो उदाउनु भयो र 25-26 वर्षको एउटा ऊर्जाशील समयमा एउटा गुरुकुलको एउटा उज्ज्वल दृष्टान्त र नेपालभरि लगभग एक प्रकारको गुरुकुल आन्दोलन भन्छु मैले यसलाई, गुरुकुल आन्दोलनलाई एउटा खडा हुने गरी आत्मविश्वास र त्यसमा हुङ्कार भर्न सक्ने एउटा उज्जवल नक्षत्रको रूपमा उदाउनु भयो, हामीसँग रहनु भयो र हामीलाई केही कुरा सिकाउन बाँकी नै थियो होला, तर समयले उहाँलाई फेरि आफ्नै ठाउँमा बोलायो र भगवान् शिवकै स्वरूपमा प्राप्त हुनुभयो, हाम्रो यस्तै विश्वास छ। र उहाँको सान्निध्यबाट आफूलाई केही अलिकति प्रशिक्षित दीक्षित र थोरै लाभान्वित गर्न पाएकोमा गौरवान्वित महसुस गर्दै यहाँले अत्यन्तै मिठो प्रश्न सोध्नुभयो। यस्तो प्रश्न पत्रकारहरू कमै सोध्छन्। यहाँको निष्ठा, यहाँको जीवन दर्शन र यहाँको समर्पणबारे बताइदिनु होला, कति मिठो प्रश्न छ। पहिलो प्रश्नले नै अत्यन्तै मलाई प्रसन्न बनाइदियो र साँच्चै आध्यात्मिक पत्रकार भनेका केही हुँदो रहेछन् भने जस्तो बनाइदियो। यद्यपि मेरो यो पहिलोचोटिको साक्षात्कार हो यो समाजसँग, केही दिन अगाडि ध्रुवजीले फोन गरेर भन्नुभएको थियो र को हुन्, कस्ता हुन्, के मान्छे हुन्, विभिन्न अहिले सङ्गठन खोल्ने होडबाजी छ, सबैलाई अध्यक्ष सचिव बन्न मन लाग्छ, केही नपाएर एउटा सङ्गठन बनाइहाल्छ, त्यस्तै भयो कि भन्ने जस्तो पनि थियो। तर ध्रुवजीले फेरि पछि सम्झाउनु भयो, होइन हामीहरू धेरै छौँ, तपाईँहरू सबैको नाम सुनाएपछि ठिक छ, हामी मेरो स्वास्थ्य त्यति ठिक त थिएन, तैपनि रुगाखोकी सामान्य हो, त्यस्तो छैन। मलाई अत्यन्तै प्रसन्नता छ र मैले आफ्नो परिचय के दिनु, मेरो व्यक्तिगत केही पनि परिचय छैन, जे परिचय मसँग छ, जे नाम मसँग छ, जे सेवा मसँग छ, त्यो सबै ब्रह्मलीन गुरुवरले दिएको आशीर्वादको अभिव्यक्ति हो। जसरी एउटा वृक्षसँग के हुन्छ र जराले जे जे रस पठाउँछ, मल जल जराले जहाँ जहाँ जे जे भेट्छ त्यही फुल देखिन्छ, त्यही फल देखिन्छ। फलमा आफूसँग के हुन्छ, पातमा आफूसँग के हुन्छ, स्वतन्त्र पात भन्ने चिजमा न हरियोपन छ, न स्वतन्त्र फल भन्ने वस्तुमा मिठास छ, न त्यो
ठुलो चाहिँ हाँगामा त्यो दरिलोपन छ, यो सबै त जराले दिएको मल जलको प्रतिबिम्ब मात्रै हो। त्यस्तै हरेक शिष्य गुरुले दिएको आशीर्वाद र ऊर्जाको प्रतिबिम्ब हुन्, हामीहरू त्यही बन्ने प्रयास गरिरहेका छौँ र अझै बन्न बाँकी छ, अझै बन्न प्रयास गर्दैछौँ र सारा संसार नै यो गुरुत्वको ऊर्जाबाट, यो गुरुत्वको आशीर्वादबाट वञ्चित भइरहेको अहिलेको समाज, किनकि हामी कहाँ विद्यालयमा पनि गुरुहरू हुँदैनन्, शिक्षकहरू हुन्छन्। गुरुहरू नभएको हुनाले शिक्षा बिग्रिएको छ। हामी केवल केही घन्टी पढाउने शिक्षक मात्रै भएर कक्षाको ठाउँमा बस्ने, त्यसपछि आफ्ना शिष्यहरूको जीवनको गुरुत्वलाई वहन गर्न नपर्ने, आचरणमा जस्तो भइदिए पनि हुने, आफ्नो व्यावसायिक हित हेऱ्यो भने उसको जीवन निर्माण, उसको आदर्श निर्माणमा भागी पार्न नपर्ने शिक्षकहरूले अहिले व्यावसायिक शिक्षा दिएर बनाएका हामी, सरकारको लक्ष्य पनि व्यावसायिक शिक्षा, सरकारको लक्ष्य पनि व्यावसायिक कृषि, सरकारको लक्ष्य पनि हरेक कुरामा व्यावसायिकता, पर्यटन पनि व्यवसाय, आध्यात्मिक पर्यटन भनेको व्यवसाय हो, यात्रा गर्नु पनि सरकारले व्यवसायको दृष्टिले मात्रै प्रवर्धन गर्ने, पैसा आएदेखि प्रवर्धन हुने, नआएदेखि त्यसको महत्त्व गुमनाम हुने, यस्तो अहिलेको यो अर्थयुग, वैश्य युग भनौँ, अर्थयुग भनौँ, यस्तो युग छ र हामीहरू गुरुत्वको आशीर्वादले ऊर्जाशील हुने समय अत्यन्तै कम भइरहेको अवस्थामा आफूलाई त्यो एउटा नयाँ भिन्न ढङ्गले आफ्नो जीवन बिताउनु पाएकोमा गौरवान्वित महसुस गर्छु र सानै उमेरमा गुरुकुलमा आइयो, 9 वर्षको उमेर हुँदाखेरि म यो महेश संस्कृत गुरुकुलमा प्रवेश गरेको हुँ। त्यसपछि जे बनियो, जति बनियो, जति पढियो, जे अध्ययन गरियो, त्यो सबै ब्रह्मलिन गुरुवरकै छत्रछाया र आशीर्वादमा आफूलाई सुधार्ने र उमार्ने प्रयास गरियो। यद्यपि पृथ्वीमा भएको जति समय जम्मै रस, धरतीमा भएको जति सबै सस्य उत्पादन गर्ने क्षमता छ, ऊर्जा, त्यो एउटै रुखले कान लिन सक्छ र सक्दैन, किन भन्दा पृथ्वी त अनन्त छ, व्यापक छ, ठुलो छ, विशाल छ, जसलाई अनन्ता भनेर नाम राखेको छ संस्कृत साहित्यमा। अनन्ता, पृथ्वीको नाम नै अनन्ता, रत्नगर्भा पृथ्वीको नाम हो, रत्नगर्भा अनन्ता, अन्त नहुने र रत्नै रत्नले भरिएको भनेको छ। त्यो अनन्त वृक्ष पृथ्वीमा एउटा वृक्षले अनन्त रसलाई त कसरी चुस्छ र आफ्नो वरिपरि आफ्नो क्षमताले भ्याएसम्म अलिकति रस चुस्छ, केही समय अनि आफ्नो व्यक्तित्व खडा गर्छ, देखाउँछ, र म पनि अघि यहीँ भन्छ, अलिअलि पात सात हल्लाउँछ, त्यहीँ बिलाएर जान्छ। हामी सबै त्यस्तै हौँ, हामी यो अनादि अनन्त परमात्माको यो शक्ति प्रवाहमा एकछिनका लागि अलिकति आफ्नो पहिचान लिएर म पनि खडा छु है भनेर देखाएर अगाडि खडा हुन्छौँ र केही समय केही सत्कार्य गर्न सकियो भने अलिअलि पात सात हल्लाएर फल दिएर जनसमाजको अलिकति कल्याणको स्वर सुसेलेर हामी बिदा हुन्छौँ, अथवा बिगारेर भत्काएर यो ऊर्जालाई चाहिँ दुरुपयोग गरेर पनि कोही बिदा हुन सक्छन्। त्यो दुईटा चाहिँ जीवनको धारामध्ये यो चाहिँ अनन्त अनादि जो परमात्माको प्रवाह छ संसार, त्यसलाई अलिकति भए पनि सत खास गरेर त्यसलाई अलिकति ऊर्जाशील प्रयोग गर्न पाउने भनेर एउटा चाहिँ हाम्रो इच्छा रहन्छ र त्यही इच्छा भएका पत्रकारहरू पनि आज भेटाउनु भएको छ। स्वामीजीकै प्रश्नहरू बिचबिचमा मैले सोध्न चाहे, जस्तो यहाँले अघि सम्झिहाल्नु भयो स्वामी श्री रामानन्द गिरीजी, उहाँलाई हामी सबैजना चाहिँ सम्मान सहित उहाँलाई स्मरण गर्छौँ र मैले पनि फर्केर हेर्दाखेरि एउटा किशोरावस्थामा जब चाहिँ टेलिभिजनमा उहाँको प्रवचनहरू आउँथ्यो म एकदमै ध्यान दिएर सुन्थेँ, किनकि उहाँले चाहिँ खास गरी उहाँले प्रवचन दिइरहँदा एउटा आवाज के हुन्थ्यो भने उहाँले चाहिँ अब आउने पिँढीलाई, अब आउने पुस्तालाई चाहिँ एकदम क्याच गर्न खोज्नु भएको, एकदमै अब आउने पिँढीले चाहिँ धर्म कर्म र संस्कृतिका कुरा बुझ्नुपर्छ भन्ने चाहिँ उहाँको प्रवचनमा एकदमै प्रष्ट हुन्थ्यो र त्यो मध्ये म पनि उहाँबाट निकै प्रभावित हुन्थेँ त्यति बेला, जबकि मैले धेरै कुरा बुझा पनि थिइनँ तर उहाँको प्रवचन मलाई त्यति सुन्दर लाग्थ्यो होइन। र अहिले यहाँलाई हामीले आज अतिथिका रूपमा निम्ति आउन पाउँदा र यहाँ आफैमा एउटा चाहिँ युवा पिँढी नै हुनुहुन्छ र यहाँले थुप्रैलाई चाहिँ प्रेरणा दिन सक्नुहुन्छ, आज हामीलाई नेपालमा मात्रै होइन संसारभरिबाटै हेरिरहनु भएको छ, कतिले चाहेर कतिले चाहिँ
आफ्नो देशभन्दा बाहिर रहेर पनि आध्यात्मिक विषयवस्तुलाई अँगाल्न सकिरहनु भएको छैन होला, अथवा भनौँ यसलाई चाहिँ आफ्नो नित्य कर्मका रूपमा अँगाल्न नसके तापनि मनमा आस्था धेरैको छ होला होइन, यो परिवेशमा यो परिस्थितिमा अथवा भनौँ परदेशको भूमिमा या हामी जुनसुकै कर्म पेसामा छौँ, आध्यात्मिक हुनलाई के आवश्यक छ र त्यो मार्गतिर चाहिँ एउटा त्यो चेतना जगाउनका लागि फेरि पनि हामी पत्रकारले के गर्न सक्छौँ? धन्यवाद, मलाई यस्तो चाहिँ बसाएर असाध्यै मिठो लाग्छ, यसका लागि धन्यवाद। बिचमा प्रश्न आयो, यसका लागि पनि धन्यवाद। र मैले छोटोमा भन्छु, धेरै नबोल्ने भनेर पहिला ध्रुवजीलाई भने, आज धेरै बोल्दा फेरि उहाँको चाहिँ त्यो गरेको सम्झौता भङ्ग होला फेरि, होइन? छोटोमा भन्दाखेरि के छ भने, मैले गीताको एउटा वाक्य लिएर भन्छु। भगवान्ले गीतामा भन्नुभयो, योग भनेको के हो? प्रश्न आयो। उत्तरमा भगवान्ले भन्नुभयो, कुशलता नै योग हो। योग कर्मसु कौशलम, कौशलम भनेको कुशलता, होइन? कर्म गर्दाखेरिको एउटा विशेष प्रकारको कुशलता, त्यसैले योग भनिन्छ। कर्म भनेको के भन्दा, अब त्यो अन्तिम, त्योभन्दा त्यो पनि कुनै कर्म होला र भनिन्छ, जसलाई युद्धमा मान्छे मार्नु, त्योभन्दा त्यसलाई पनि कर्म भनिन्छ भने अरू अरू त के कर्म नहुने होला र? सारा चिज कर्म हुन्, युद्धमा मान्छे मार्नु पनि एउटा कर्म हुँदो रहेछ, एउटा विशेष अवस्थामा योद्धाका लागि, जसमा पहिले जसलाई क्षेत्रीय भनेर, हाम्रो समाज विभाजनको चाहिँ क्षेत्रीय भनेर जसलाई हामी बुझ्छौँ, नाम दिन्छौँ, क्षयबाट जोगाउने भएको हुनाले क्षेत्रीय, क्षतबाट, क्षयबाट समाजलाई त्राण गर्ने भएको हुनाले क्षेत्रीय भनेर जसलाई बुझ्छौँ, त्यो भएको हुनाले युद्ध गर्नु उनका लागि स्वधर्म थियो, न्यायको रक्षाका लागि लड्नु, धर्मको रक्षाका लागि लड्नु। भनेपछि कर्म भनेको जे पनि कुनै पनि व्यक्तिले समाज दिनुपर्ने कुनै पनि योगदान, योद्धाका लागि एउटा योगदान हो युद्ध गर्नु, अथवा कृषकका लागि फलाउनु योगदान हो, शिक्षकका लागि पढाउनु योगदान हो, समाजलाई दिने योगदान, जे जसले जुन ठाउँमा बसेर जे कर्म गरिरहेको छ त्यो कर्म गर्दाको एउटा कुशलतालाई नै योग भनिन्छ। कुशलता भनेको के, कस्तो कौशल, राम्रोसँग गर्ने भनेको हो कि होइन? राम्रोसँग उत्तम रीतिले कर्म गर्ने एउटा कुशलता त त्यो छँदैछ, जसलाई कौशल विकास भनेर हाम्रो आधुनिक समयले पनि बुझ्छ, त्यो त एक ठाउँमा छँदैछ। तर योग भनेको के हो भन्दा, यस्तो कुशलता कि कर्म गर्दाखेरि त्यसको लाभ र हानिबाट, त्यसको लाभ र हानिको भावबाट अनासक्त रहेर एउटा ईश्वरार्पण बुद्धिले अथवा एउटा सेवाको बुद्धिले, केवल भए सफल भएदेखि पनि परमात्माको सेवा हो, असफल भइयो भने पनि सेवा त गरियो भन्ने भावले, जसलाई ईश्वरार्पण बुद्धि, कृष्णार्पण, शिवार्पण भन्दाखेरि अझै छिटो बुझिएला होइन, कृष्णार्पणको बुद्धिले, शिवार्पणको बुद्धिले, मैले यो सेवा गरेँ, अनेन मत्कृतेन कर्मणा परमात्मा प्रियताम न मम, मैले यो कर्म गरेँ, कर्मद्वारा परमात्मा प्रसन्न हुनुहोस्, यो अब मेरो जिम्मेवारी होइन, मैले समर्पण गरेँ भन्ने हिसाबले, जसको बोझबाट हामी मुक्त हुन सकौँ, किन भन्दा कर्मले हामीलाई बोझ ल्याउँछ, त्यो कुशलता भएन। हामीले गरेको कर्मले, हाम्रो पेसाले, हाम्रो चाहिँ परिचयले, हाम्रो अभियानले नै हामीलाई बोझ सिर्जना गरिरहेको हुन्छ, किनकि हामी त्यसमा राग र द्वेषद्वारा आसक्त हुन पुग्छौँ, अनि सफल भयौँ भने म राम्रो, असफल भयौँ भने त मेरो बेजेत भइहाल्यो नि भनेर हामीहरू बढी बोझिलो भन्छौँ। कुनै पनि कुरा सुरु गरिरहँदा हामीहरू त्यो बोझका साथ सुरु गरिरहेका हुन्छौँ, आफ्नो व्यक्तित्वलाई, परिचयलाई त्यसमा मिसाउँछौँ, अनि त्यसको सफलता हुनु नै आफ्नो एउटा परिचय फैलिनु हो, असफल भइयो भने त मेरो चाहिँ इज्जत जान्छ भन्ने हिसाबले, अनि आफूभन्दा अरू कोही सफल भइरहेको प्रति अलिकति ईर्ष्याको भावले, होइन त्यसले गरेको सफल हुने, मैले गरेको असफल हुने भन्ने भावले पनि हामीहरू अलिकति बोझिलो भन्छौँ। विभिन्न थरी बोझ हामीले लिन्छौँ, स्वत नै लिन्छौँ, यो जीवात्माको सबैको एउटा स्वभाव छ त्यस्तो खालको, कि आफूले गरेको राम्रो होस्, अरूले भन्दा आफूले उत्तम रीतिले गर्न पाइयोस्, आफ्नो छोराले बोर्डफर्स गर्न सकेन र छिमेकीको छोराले गर्यो भने त बधाई छ तिमीलाई भनिरहँदा पनि मुख अलिकति अमिलो, किनभने आफ्नो छोराले चाहिँ गर्न सकेन, घरमा आएर भन्छ कि होइन आफ्नै छोराले गरेको भए क्या मजा हुन्थ्यो, त्यो छिमेकीको छोराले गर्यो, होइन? कुनै पनि कुरा आफ्नो आफन्त र आफ्नो घेरोभन्दा बाहिर गयो भने अलिकति बोझिलो, त्यस्तो खालको हाम्रो कर्मको क्षण छ, हरेक कर्ममा हाम्रो त्यो चाहिँ त्यस्तो खालको हाम्रो बानी परेको छ। त्यसबाट मुक्त हुने भनेको ईश्वरको सेवा गरेको छु भन्ने भाव राख्ने, जुनसुकै पनि कर्म गरे, जस्तै पत्रकारिता गरिरहेको छ,
अथवा चिकित्सकको भएर सेवा गरिरहेको छ, कृषक भएर काम गरिरहेको छ, कुनै पनि काम गरिरहेको छ, व्यक्तिगत राग द्वेषको तहभन्दा माथि उठ्न खोजेर प्रयास हो, सकेला नसकेला कुरा अर्कै छ, तर प्रयास त गरौँ, कौशल आविष्कार त आफूमा गर्नु पर्यो, कुशल त बन्नु पर्यो हामी, त्यसमा त्यो राग र द्वेषको सीमाभन्दा अलिक माथि जान खोजेर ईश्वरको सेवा गरिरहेको छु भन्ने भावले यदि प्रसन्न मनले कर्म गर्छ भने त्यो व्यक्ति दुखी हुने कुनै क्षण आउँदैन, सफल भए पनि सुखी, असफल भए पनि सुखी, केही फरक पर्नेवाला छैन, जे गर्छ त्यतिमै प्रसन्न रहन्छ त्यो मान्छे, जति अस्तित्वले उसलाई ठाउँ दिन्छ त्यति बन्छ, त्यतिमा हाँसेर बस्छ। जस्तै हामीले फुलको बिरुवाहरू रोप्छौँ, त्यसलाई अलि राम्रो मलजल गरियो भने ठुलो फुल फुलाएर हाँस्छ, फुल भनेको हाँसो त हो, यदि ठिक ठिकै मलजल दिएछौँ भने दुईवटा तिनवटा फुल भने पनि अस्तित्वले जति समय दियो त्यति फुल आउँछ, हाँसेरै त बस्छ, मल पनि कम मल पायो भने मरि त हाल्दैन, हाँसेरै बस्छ। त्यस्तै हामीलाई समयले, परिवेशले र हाम्रो क्षमताले जति अवसर दियो उत्तमभन्दा उत्तम आफ्नो शक्ति प्रदर्शन गर्ने तर त्यसबाट धेरै बोझिलो जीवन नबिताउने, आफ्नो सेवालाई सेवा नै सम्झिने, सेवा भनेर गरेपछि त्यसले बोझ दिँदैन, स्वयंसेवकहरूलाई बोझ दिँदैन, त्यस्तो भन्ने सोचेर कर्म गरियो भने आध्यात्मिक हुन्छ भन्ने लाग्छ मलाई। जस्तै भोजन पकाउने माताजीहरूको विशेष गरी नेपालमा माताजीहरू भोजन दिनदिनै पकाउनुहुन्छ, दिनदिनै सेवा गरिरहनु भएको छ, औँलाभरि ठेला उठलान् के गर्लान्, दुःख छ, कृषकलाई पनि दुःख छ, सबैलाई दुःख छ, भाँडा माझिन्छ, भोजन गराइन्छ, त्यत्रो विधि चाहिँ निरन्तर जीवनभरि सेवा र श्रम गर्दा गर्दै एउटा सामान्य गृहस्थको जीवन जान्छ, कम दुःख त छैन नि त, तर त्यो दुःख साधना बन्न सकेको छैन, दुःख यसैमा छ कि त्यत्रो जीवनभरि गरेको दुःख दुःख मात्रै भयो, श्रम मात्रै भयो, तर त्यो त साधना बन्न सक्नुपर्ने हो, अनुष्ठान बन्न सक्नुपर्ने हो, त्यो बन्न सकेन, किन भन्दा हामीले त्यो कुशलता बिर्स्यौँ, जुन कुशलताले हामीलाई निरन्तर भोजन पकाइरहँदा होस् अथवा छोराको लुगा धोइरहँदा होस् अथवा एउटा खेतबारीमा मलजल गरेर फुल फुलाइँदा फल फलाइरहँदा होस् हरेक श्रम गरिरहँदा पसिनाको धारो छुइँदा हामीहरू वाह क्या मजासँग परमात्माको सेवा गर्न पाएको छु, यो विराट विश्व व्यवस्थालाई अलिकति भए पनि ईश्वरको सेवामा मैले आफ्नो श्रम लगाउनु पाएको छु भनेर खुसी हुनुपर्ने, जति भयो त्यतिबाटै प्रसन्न रहनुपर्ने र त्यो अध्यात्मको ऊर्जाले निरन्तर प्रसन्नताको शान्तिको अनुभव हामीले गर्न सक्नुपर्ने, निरन्तरको शान्ति जसलाई हामी मोक्ष भन्छौँ उपनिषद्को भाषामा, शाश्वत शान्तिलाई नै उपनिषद्ले मोक्ष भनेको छ, त्यो शाश्वत शान्तिलाई हामीले प्राप्त गर्न प्रयास गर्नुपर्ने, अलिकति प्राप्त हुनुपर्ने, तर जीवनभरि सेवाको अवधि गयो बित्यो, समय पुरै बितिसक्यो, दाढी कपाल सबै फुलिसके, तर हामीले त्यो मुस्कान जीवनमा गरेको सेवाले दिनुपर्ने जो एउटा शान्ति हो त्यो प्राप्त नगरिकन कयौँ जीवन, एक जीवन हो र एउटा दुईवटा तिनवटा लाखौँ करोडौँ कति जीवन बिताइयो त्यति जीवन बिताइसक्यौँ, आजसम्म हामीलाई त्यो कौशल प्राप्त कर्म त गरिरह्यौँ नि त, आजसम्म हामी यो अस्तित्व यहाँ छौँ यो संसारमा भने आजसम्म मुक्त भएका रहन् होइन, मुक्त भएका भए त हामी उतै कतै के भन्नु, मुक्त हुने भनेको त समष्टि ब्रह्म भावमा बस्ने भनेको हो, यो व्यष्टि अस्तित्वमा बारम्बार आइरहेका छौँ भने अहिलेसम्म मुक्त भएनछौँ, कर्म त पक्कै हरेक जन्ममा गऱ्यौँ तर कर्मलाई त्यो कुशलतापूर्वक गर्न सकेनौँ, र फेल भएको विद्यार्थीले कक्षा दोहोऱ्याए जस्तो फेरि पनि कर्मको परीक्षा दिन संसारमा दोहोऱ्याइतिर आइरहेका छौँ, त्यो पास नभइकन अगाडि कक्षा चढ्न पाइँदैन, पास नभएपछि फेरि लौ जा परीक्षा दिए भनेर माथिबाट पठाइरहेको छ, हामी आइरहेका छौँ, र त्यो कुशलता हामीले प्राप्त गर्न पर्छ, र पत्रकार हुनुहुन्छ, पत्रकारिता नै यहाँकोहरूको सेवा हो, पेसा हो, र आध्यात्मिकता भनेको के हो, आफ्नो कर्मलाई परमात्माको सेवा सम्झिनु, यही हो आध्यात्मिक, अर्को धेरै आध्यात्मिकता किन चाहियो, र धेरै थरी आध्यात्मिकता किन चाहियो, आध्यात्मिकता भनेको एउटै चिज हुन्छ, आफ्नो भित्रको चेतनमा विश्वास गर्ने, अध्यात्म भनेको शरीरभित्र बसेको जो चेतन तत्त्व छ त्यसमा विश्वास गर्ने, हरेक चिजमा त्यो चेतनालाई देख्न प्रयास गर्ने, अभ्यास गर्ने, र हाम्रो शास्त्रले त्यही भएर रुखमा पूजा गर्न हुँदाहुँदा शिलामा ढुङ्गामा, हामी त शिलामा ढोगेर राष्ट्रदेव भगवान् पशुपतिनाथको जय हो भन्छौँ, त्यहाँ देख्दाखेरि एउटा फोटो पत्रकार गयो भने अथवा सामान्य एउटा श्रद्धा नभएको मान्छे यत्रो ढुङ्गा छ, अलिअलि कलात्मक त छ, राम्रै छ, चारतिर मुख बनाएको छ, ठुलो राम्रो हेर्दैखेरि अजङ्गको बलियो होला जस्तो, कयौँ शताब्दी बितिसक्यो अहिलेसम्म क्षीण भएर गएन भनेपछि बलियो राम्रै शिला राखेको होला भन्छ, त्यो एउटा चाहिँ ऊ हिसाबले मात्रै हेर्छ, भौतिक हिसाबले मात्रै, तर हामी त्यसलाई ढोगेर पूजा गरेर के गर्छौँ भन्दा ब्रह्माण्ड व्यापी सर्वत्र संसारलाई नियन्त्रण गर्न सक्ने शक्तिको दर्शन गर्छौँ, त्यो अन्तिम जो सत्ता हो, अन्तिम जो शक्ति हो, त्यसलाई
सामान्य भन्दा सामान्य कण कणमा देख्न सक्ने, किन भन्दा चेतनमा विश्वास गर्नु नै हाम्रो सनातन धर्मको मूल शिक्षा हो, मूल मर्म हो। जताततै चेतनलाई देख्ने, त्यही भएर ढुङ्गालाई पूजा गर्छौँ। हुन त हामीलाई अहिले विभिन्न आरोप गर्नेहरू मूर्ति पूजक, यिनीहरू ढुङ्गालाई पूजा गर्छन्, मान्छेको वास्ता गर्दैनन् भन्छन्। मान्छेलाई व्यवस्था हामीले गरेका छैनौँ, तर ढुङ्गा पूजा गर्नुको दर्शन अर्कै छ। हामीले ढुङ्गा पूजा छोडेर मानव सेवामा जानु पर्दैन, ढुङ्गा पूजा गर्दै गर्दै मानव सेवामा जाने हो। किन भन्दा मानव भन्दा पनि ढुङ्गासम्म पनि हामी चेतनाको दर्शनमा पुगिरहेका छौँ भने जिउँदो मान्छेमा हामी चेतना देख्दैनौँ र देख्छौँ, यहाँ देखिरहेका छौँ हामीले। हामीले मूर्ति पूजा गरेको भनेको समाजसेवा छोडेर गरेका हो र, कुनै मान्छे खान पाएन भिखारी भनेर आयो भने त्यसलाई नदिएर हामी बाहिरतिर चाहिँ ढुङ्गा शिलामा पूजा गर्दै हिँड्छौँ भनेको हो र। हामी मानव सेवा पनि गरिरहेका छौँ, तर सनातन धर्मले त अन्तिम तहसम्म हाम्रो चेतनालाई पुर्याउन प्रयास गरेको छ र त्यो शिला, त्यो जड मानेर जसलाई हामी रुख बिरुवा वनस्पति भनेर हेला गर्छौँ, त्यसलाई पनि देवता मानेर ढोगा भनेको छ। त्यसलाई पनि हामी त नवरात्र भर्खर बिताइयो, अब यहाँ अलिअलि कर्म गर्ने ढाका टोपी लगाएकाहरू पनि हुनुहुन्छ, सायद कर्म गर्ने ब्राह्मणहरू पनि हुनुहोला, अनि मैले अब पिपलमणिजी त सबै कुरा जान्नुहुन्छ। त्यहाँ षष्ठीको दिन बेलको वृक्षको रुखको हाँगोलाई निमन्त्रणा गर्नुपर्छ, किन सप्तमीमा काटेर नवपत्रिका लिएर जानु छ, बेलको वृक्षको एउटा हाँगो काट्नु छ भोलि। अब के को ऋषिमुनिलाई के दिमाग लागेको होला, हेर्दैखेरि सामान्य मान्छेलाई प्रश्नै उठ्छ कि त्यहाँ गएर पूजा गर्नुपर्ने हो, भाइभरको वृक्षको फेदमा गएर पूजा गर्नुपर्ने, त्यो काटिने हाँगालाई चाहिँ नुन के अरे चाहिँ तेल बेसार के लगाएर आउनुपर्ने, रातो कपडाले बाँधेर, अनि बिल्व वृक्ष महाभाग सदात्वम शङ्कर प्रिय गृहित्वा तव शाखाङ्गम दुर्गा पूजाम करोम्यहम, हे बिल्व वृक्ष, हे महाभाग। महाभाग भनेको महाशय भनेको, अहिले हामी जेन्टलम्यान भनेर सम्बोधन गर्छौँ मान्छेलाई, तर हामी त रुखलाई महाभाग हेलो जेन्टलम्यान भन्दैछौँ, हे महाभाग, हे महाशय, के छ हालचाल सन्चै छौ भनेर सोद्धैछौँ। तिमी त शङ्करजीको असाध्य प्रिय छौ, ल है तिम्रो शाखाको एउटा हाँगो हामीले टिपेर लाँदैछौँ काटेर, अनि देवीको पूजा गर्दैछौँ, तिमीलाई दुख्ला चिन्ता नगर, तिमीलाई दुखेको चाहिँ तिमीले वास्ता नगर्नु है, शाखा छेदोत् भवम दुःखम न कर्तव्यम त्वया विभो, तिमीले दुःख नमान्नु है, शाखा चाहिँ काटेको हात काटेको जस्तो होला दुःख नमान्नु, किन भन्दा दुर्गाको रूपमा तिम्रो पूजा हुन्छ भनेर फुलफुल ल्याएर पूजा भनेको। पात टिप्दा पनि एउटा रुखबाट पात टिप्दा पनि सोधेर टिप्नुपर्छ, फलानु बार टिप्न हुँदैन तुलसीको पात, फलानु बार टिप्नु हुँदैन बेलको पात। हाम्रा हजुरबाहरू पागल भएका हौ, बौलाएका हौ, किन यस्तो सिकाएका हौ भन्दा, किनकि सोध्नुपर्छ भन्ने व्यक्तिले त्यहाँभित्रको चेतनलाई अलिकति अनुभव गर्छ, संस्कारदेखि सानैदेखि जति उसले अनुभव गर्छ, पछि वनस्पति विज्ञान पढेको मान्छेले कुनै हालतमा जीवनमा त्यो चैतन्यको बोधलाई उतार्न सक्दैन, यो निश्चित कुरा हो। पढ्ला वनस्पति विज्ञान, त्यहाँभित्रको चेतनाको अनुसन्धान गर्ला, तर उसले तुलसीको पात टिप्दा सोध्न तुलसीसँग सक्दैन, किनकि उसको संस्कारमा घुसेको छैन। तर हामीहरू तुलसीसँग सोध्छौँ, हामीहरू बेलसँग अनुमति लिन्छौँ, यही त हाम्रो धर्मको विशेषता छ। हामी शिलालाई पूजा गर्दाखेरि त्यो ईश्वरको भावले, त्यो विराट अस्तित्वको भावले, राष्ट्रदेव हामीलाई जोगाउने देवता हुनुहुन्छ भगवान पशुपतिनाथ, गुह्यश्वरी हामीलाई जोगाउने देवी हुनुहुन्छ भगवती माता भनेर हामीहरू सेवा गर्छौँ। मेरो यो लाइट अलिकति गएको जस्तो छ, म हजुर स्वामीजी, मैले अलिकति फेरि पनि यहाँलाई बिचमा सोध्न चाहे। हजुर भन्नुहोस्। हजुर स्वामीजी, जस्तो अब पशुपतिनाथ मन्दिरकै कुरा गरौँ, जहाँ शङ्कराचार्य मठ पनि छ, त्यसै गरी देवघाट, यहाँ आफै अहिले यो स्थानबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, यति पवित्र स्थलहरूको यो बाहेक अरू स्थानहरू पनि छन्। अहिले हामी पूर्वदेखि पश्चिमसम्म नेपालको स्थानहरूमा जोडिँदैछौँ, हाम्रै आध्यात्मिक पत्रकार समाजमा जोडिनु भएका साथीहरू मार्फत पनि हामीले त्यहाँका विशेषताहरू, लुकेका त्यहाँका चाहिँ सुन्दरताहरूलाई चाहिँ हामीले उजागर गर्ने प्रयास गरिरहेका छौँ। र त्यसमा स्वामीजी अलिकति टेक्निकली पनि अहिले हामी बत्ती अब आए जस्तो छ, यहाँबाट चाहिँ मैले जान्न चाहे, यी पवित्र धार्मिक स्थलहरू जसको बारेमा केवल नेपालीले मात्र होइन विश्वले जान्न जरुरी छ, यी स्थानहरूको बारेमा प्रवर्धन कतिको भएको पाउनुहुन्छ, र त्यसका लागि चाहिँ पत्रकारहरूले तपाईँको अहिले देवघाटमै भएको हिसाबले कुरा गरौँ, त्यहाँको स्थानीय स्थिति कस्तो छ, जस्तो भनौँ देवघाटमा यहाँले जुन एउटा चाहिँ गुरुकुल चलाइरहनु भएको छ, त्यो हिसाबको चाहिँ हामीले प्रवर्धन जस्तो काम गरिएको छ, जस्तो खालको चाहिँ हाम्रो उद्देश्य छ, हाम्रो चेतना जस्तो खालको चाहिँ जगाउने प्रयास हो, त्यो पुरा गर्नका लागि चाहिँ स्थानीय अहिले चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको हिसाबले कुरा गर्दा पत्रकारहरूले तपाईँलाई अथवा हाम्रो योजनालाई, तपाईँको योजनालाई कसरी साथ दिइरहनु भएको छ?
अब यस प्रश्नको उत्तर के आउँछ भने अहिलेसम्म यो समूह नभएको हुनाले त सायद हामीले नयाँ समूह खोलियो, नत्र तपाईँहरूको प्लेटफर्म यो आध्यात्मिक पत्रकार समूह भन्ने समाज किन चाहिएको? भन्दा जहाँ केही काम गर्ने व्यक्तिहरू छैनन्, रित्तो छ, त्यहाँ नयाँ योजनाहरू बन्छन्। बनाई वनभित्र गएर कसले वृक्षारोपण गर्छ? खाली चौर अनि नाङ्गा डाँडा खुस्रा परेका चाहिँ मैदानहरूको भागमा गएर मान्छेहरू त्यसलाई हरियो भरियो बनाउँछु, वृक्षारोपण गर्छ भनेर लाग्छन्। मलाई पनि वृक्षारोपण अलिकति सुरुवात हुन लागेको हो कि भन्ने जस्तो लाग्दैछ। गर्दैनन् भन्ने होइन, गरिरहेका हुनुहुन्छ, कोही व्यक्तिगत रूपमा गर्नुहुन्छ, तर व्यक्ति गर्नु र संस्थाले एउटा उद्देश्य राखेर नै आध्यात्मिकतालाई प्रवर्धन गर्नुमा धेरै फरक पर्छ। अहिले चाहिँ केही आध्यात्मिक व्यक्तिहरू जो व्यक्तिगत प्रभावको वशमा, जस्तै गुरुवारसँग जोडिएका अथवा हामीसँग व्यक्तिगत चिना परिचयले जोडिएका, यसले त राम्रै काम गरेको हो कि जस्तो लाग्यो है भन्ने सोच दिएर अलिकति लेखिदिने, अलिकति भनिदिने, यस्तो त केही छ। तर एउटा समूहगत रूपमा यहाँहरू जसरी आउन खोजिरहनु भएको छ र हाम्रो पनि यहाँहरूलाई सद्भाव छ कि यो समूह शक्तिशाली बन्दै जानुपर्छ। र पत्रकारिताको थोरै कुरा गर्छु मैले, पत्रकारिताको सुरुवात नै आध्यात्मिक पत्रकारिताबाट भएको, तर हामीहरू अहिले बल्ल सङ्गठित हुन प्रयास गर्दैछौँ। र मैले बुझेअनुसार पत्रकारको आदि स्रोत, सबभन्दा पहिलो पत्रकारिता गर्ने व्यक्ति भनेको हाम्रो पुराणमा नारद महर्षि हुनुहुन्छ, देवर्षि नारद। किन भन्दा पत्रकारको काम भनेको सूचनालाई आदान प्रदान गर्ने हो, होइन? एउटा जस्तो सूचना होस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यो सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने, सम्बन्धित व्यक्तिहरूलाई सूचित गरिदिने, त्यो काम पत्रकारको काम हो। लाभ होस् कि हानि होस् उसले हेर्दैन, निष्पक्ष रूपले सूचना दिन्छ। अब हामीले चाहिँ भगवान् श्रीकृष्णको जन्म वृत्तान्तको बेलामा पनि सुन्छौँ, नारदजीले आएर कंसलाई भनिदिनु भयो, यद्यपि कंसको पक्ष लिए जस्तो देखिन्छ त्यहीँ, तर पक्ष विपक्षभन्दा माथि रहेर नारदजीले आफ्नो काम गर्नुभयो। हेर यस्तो हो, देवताहरूले यस्तो यस्तो विचार गरेका छन्, आठौँ गर्भबाट चाहिँ तिम्रो मृत्यु हुने सम्भावना, उल्टोबाट पनि छ सुल्टोबाट पनि छ, कताबाट गर्न आठौँ हुने हो थाहा छैन, हेर बाबु के हो के भनिदिनु भयो नारदजीले। भनेपछि त्यसले कारागारमा थुन्यो, के गरे, अनेक थरी दुःख दियो, दुःख दिँदाखेरि दियो कंसले जस्तो लाग्यो होला, तर उहाँले आफ्नो एउटा सूचना दिने धर्म थियो, देवताहरूलाई राक्षसहरूलाई दानवहरूलाई जताततै पनि विभिन्न थरी सूचना दिइ हिँड्दै हिँड्ने देवर्षि नारद हुनुहुन्छ, पहिलो आध्यात्मिक, पहिलो पत्रकार भनौँ, त्यो आध्यात्मिक व्यक्ति हो देवर्षि नारद, नारायण नारायण भन्दै हिँड्ने। भनेपछि पत्रकारिताको सिद्धान्तले मानोस् नमानोस्, तपाईँ हाम्रो आध्यात्मिक पत्रकार समूहले देवर्षि नारद आध्यात्मिक पहिलो पत्रकार हुन् र पत्रकारिताकै अग्लो अगुवा व्यक्ति हुन् भनेर हामीले उनलाई चाहिँ सोच्नुपर्छ, मान्नुपर्छ। र नारदको अलिकति बदनाम भएको छ, नारदलाई बदनामबाट मुक्त गराउनुपर्छ, किन पहिलो गुरुलाई नै बदनाम गराइसके मान्छेले, कुरो उठेर चाहिँ यताउताको चाहिँ कुराको खेती गर्ने भनेका छन्। तर नारद शब्दको अर्थ चाहिँ पवित्र छ, नारम ज्ञानम ददाति इति नारद, जसले ज्ञान दिन्छ, नार भनेको ज्ञान, नारम किनकि नर भित्र बस्ने चेतन तत्त्वलाई भनिन्छ नार, एउटा सामान्य अर्थ, विभिन्न अर्थ छन् व्याकरणको अर्थ त मैले अहिले धेरै भनिनँ, तर नर भित्र बस्ने जो चेतन तत्त्व छ त्यसलाई भनिन्छ नार, त्यो नार त्यो चेतन आत्माको रहस्यको ज्ञान प्रदान गर्ने भएको हुनाले नार द दिनेवालालाई द भनिन्छ नि, धन द भनेको धन दिनेवाला, ज्ञान द भनेको ज्ञान दिनेवाला, नार द ज्ञान, ज्ञान दिनेवाला भन्ने अर्थमा नारद शब्द बनेको छ। त्यो नारद महर्षिको चाहिँ आध्यात्मिक पत्रकार, जो उहाँको आध्यात्मिक पत्रकारिताको स्वरूप हो, त्यसलाई सम्झना गर्दै यहाँहरूले चाहिँ सङ्गठित रूपमा प्रयास गर्नुहोस्। अब धर्म अध्यात्म सबै विषयमा कलम चलाउँदा नेपालमा अहिले त पछि फर्किएको भन्ने एउटा बिल्ला भिराइदिन्छन्। पछि फर्किएको हो भने राम्रो हो नि त, यदि परम्पराको अभ्यास गर्दा आफ्नो पितामाताको पाउलाई ढोक्दाखेरि कसैले शिर झुक्यो तेरो कस्तो होचिएको छ्या भन्छ भने मलाई त्यो होचिनु म गर्व गर्नुपर्छ, मैले हो त होचिनु त पर्छ, के बाबुआमाको अगाडि मैले उनीहरूको खुट्टामा उनीहरूको चाहिँ खुट्टामा नढोगेर उनीहरूको शिरमा पैदालले किल्चेर माथि अग्लो हुने हो त, मलाई अग्लो हुने अरू विभिन्न उपाय छन्, मैले घर बनाउँछु दुई तलाको घर, त्यहाँ माथि गएर कौशीमा बसेर अग्लिन सक्छु, अथवा त्योभन्दा अग्लो भ्युटाएरै बनाउँला अरे त्यहाँ गएर अग्लिन सक्छु, तर बाबुआमाको अगाडि शिर झुकाउँदाखेरि कसैले शिर झुकेको भन्छ भने त्यसले यदि खिस्याई गर्छ भने हामीहरू त्यसलाई खिस्याई मानेर आफैले आफूलाई आत्महीन आत्मबलहीन सोच्नु हुँदैन, त्यसमा सौभाग्य मान्नुपर्छ, धन्य धन्य। त्यस्तै हामीले अध्यात्मको प्रवर्धन गर्दा अथवा हाम्रो पशुपतिनाथको विषयमा सकारात्मक लेख लेख्दा अथवा हाम्रा गण्डकी नदीको सालग्रामको महत्त्वलाई विश्वव्यापी बनाउने सम्बन्धमा कुराहरू गरिरहँदा
हाम्रा मौलिक पहिचान परम्परा रीतिरिवाज संस्कृति यहाँको वेशभूषा रहनसहन जे छ त्यसलाई एउटा सकारात्मक र विश्वव्यापी पहिचान दिने भनेर प्रयास गरिरहँदा यदि कसैले बिल्ला भिराउँछ यो चाहिँ पछाडि बढ्यो पछाडि फर्क्यो उल्टोतिर हिँड्यो भन्छ भने तिम्रो सुल्टो हिँडाइ मलाई हिँड्न परेको छ नि मेरै उल्टै ठिक छ भन्नुपर्छ त्यसलाई एउटा आत्मबल सम्पन्न भएर हामीले प्रतिरोध गर्नुपर्छ किनकि हामीहरू अलिकति पछि पर्नुमा एउटा कारण यही हो हामीहरू आत्मबल सम्पन्न नहुने अनि अर्कोले खिस्याइदिएर हाम्रो आत्मबललाई धुजा धुजा बनाइदिने दुईचोटि नै अलिकति प्रयास गर्न पाएको छैन हाम्रो आत्मबल कम भएको थोरै पनि प्रयास गर्न नभइकन हाम्रो आत्मबल सकिने त्यस्तो अवस्था धेरै आएर हामीहरू बिग्रेका हौँ अब यो अवस्था नआओस् नरहोस् हामीहरू ऊर्जाशील भएर सामना गर्न सकौँ समाजलाई समूहलाई र सङ्गठित रूपमा योजनाबद्ध रूपमा आध्यात्मिकतालाई कम गर्ने र नेपालको हकमा त अध्यात्मद्वारा धर्मको सूत्रद्वारा जोडिएको नेपाललाई त्यो धर्मको सूत्रबाट हटाउने कसरी चाँडैभन्दा चाँडै हटाउने र खैला पैला र विग्रह मचाउने भनेर सारा विभिन्न थरी स्वार्थका समूहहरू क्रियाशील हुन लागेको बेलामा अलिकति आध्यात्मिक पत्रकारहरूको समूहले अर्को आँखाले पनि हाम्रो समाजलाई हेर्ने र त्यसका सम्बन्धमा पनि लेख विचार र चिन्तनहरू आउने यदि भयो भने पक्कै पनि नेपालको यो राजमार्गको स्थिति अलिकति नहोला चाँडै नेपाललाई अलिकति सुध्याउन सफल हुन सकिएला भन्ने पनि हामी कामना गर्छौँ। अब व्यक्तिगत रूपमा गुरुकुलको अभियानमा हामी जोडिएका छौँ। म जोडिएको अभियानको नाम महेश संस्कृत गुरुकुल हो र म जस्तै विभिन्न अभियान विभिन्न गुरुकुल महेश नाम नहोला तर अरू विभिन्न नामले विभिन्न गुरुकुल अभियानहरू नेपालभरि चलिरहेका छन् र अरू पनि चेतना फिजाउने विभिन्न अभियानहरू नेपालमा अनादिकालदेखि चलिरहेका थिए र अझै पनि चलिरहेका छन्। ती सबै अभियानहरूमा समाजको र समूहको साथ सहयोग नभएको भए सफल हुन पक्कै सकिँदैन थियो। अलिअलि साथ सहयोग छ तर यो भावलाई अझै बढाउँदै जाने र पत्रकारहरूको तर्फबाट यसलाई सकारात्मक प्रवर्धन गर्दै जाने र एउटा चेतनाको बिउ धेरैभन्दा धेरै अब हामी अरू समूहबाट हामी जित्न सक्दैनौँ। सङ्गठन पनि हामीसँग सनातन धर्ममा त्यस्तो सङ्गठनको एउटा चाहिँ ऐक्यबद्धता पनि छैन हामीसँग धनबल पनि छैन पनि मान्छे किन्न सक्ने अरू केही पनि कुरा छैन। चेतनाको विजयले नै हामीले विजय हासिल गर्ने त्यो कुरामा हामी अगाडि बढ्न सकौँ र यो कुरामा सबैको साथ सहयोग रहोस् र अरू फेरि अरू धेरै लामो भेटघाटमा कुरा गरौँला। यस्तै हो अरू केही प्रश्न छ भने गर्नै पर्ने प्रश्न गर्नुहोस् नत्र मलाई बिदा दिने हो। हजुर मनिताजीको प्राविधिक कारणले अलिकति आवाजमा समस्या आएको जस्तो मैले देखेँ त्यसैले मैले यति बेर उहाँलाई सहयोग गरिरहेको छु। यो प्राविधिक रूपले हामी अगाडि बढिरहेका छौँ अब प्राविधिक कुराहरूले अहिलेको लागि छौँ र हाम्रो अर्को वक्ता पनि अगाडितिर लाग्छौँ र यहाँ सबै नै आउँछ। मेरो अड्किएको छ सर होइन अहिले अहिले चलिरहेको छ मनिताजी। मनिताजी अब अगाडि बढ्नु होला प्लिज अगाडि बढाउ। हुन्छ मनिताजी एकछिन तपाईँको प्राविधिक रूपमा समस्या म फेरि गएको भएर र परिस्थितिका बावजुदै अब यहाँ चाहिँ धर्म संस्कृतिको कुराहरू जुन स्वामीजीले राखिदिनु भयो हुन्छ हस् सर। हुन्छ मनिताजी मैले तपाईँलाई थोरै सहयोग गरेँ किनभने प्राविधिक रूपमा अहिले हामी कमजोर भएर बाहिर आम दर्शकमा गयौँ भने फेरि उहाँहरूलाई साथ दिन गाह्रो हुन्छ त्यसैले हाम्रो आन्तरिक कुरा अब प्राविधिक समस्या हो भन्ने बुझिसकेपछि यसलाई अगाडि बढाउनुको विकल्प छैन। अहिले नेपाल सन्त समाजका उपाध्यक्ष महेश सन्यास आश्रमका पीठाधीश रमणानन्द स्वामीज्यूले आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो आशीर्वचनहरू दिनुभयो र यो पत्रकारिता जगतले कसरी अगाडि बढ्छ भनेर बढ्नुपर्छ भन्ने सल्लाह सुझाव दिनुभयो। नारद मुनिदेखिका इतिहासहरूलाई पनि स्मरण गराइदिनु भयो त्यसप्रति ज्यादै आभारी छौँ। यहाँको स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि हामीलाई यसरी कार्यक्रममा सहभागिता जनाइदिएर आफ्ना आशीर्वचनहरू दिएर हामीलाई ऊर्जाका केही आफ्ना बाणीहरू सार्वजनिक गरिदिएर जुन किसिमको हामीलाई गुण लगाउनु भएको छ त्यसप्रति हामी ज्यादै कृतज्ञ छौँ। आगामी दिनमा फेरि गुरुजनप्रति हामी यसै गरी जोडिनेछौँ किनभने हामी धर्मका अगुवा अभियन्ता धार्मिक क्षेत्रका व्यक्तित्व पीठाधीश मठाधीश लगायतका व्यक्तित्वहरू बिना हाम्रो यो अभियान अपुरो र अधुरो हुन्छ। त्यसैले आपसका लागि यहाँहरू र यहाँहरूका लागि आपस सधैँ एक आपसमा घनिष्ठता
का साथ अगाडि बढ्न तयार छ भन्दै यहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु र सुस्वास्थ्यको कामना पनि गर्दछु। धन्यवाद, म बिदा हुन्छु है। हस् नारायण। हजुर हस्, धन्यवाद। अब यति बेर मनिताजीको प्राविधिक कठिनाई भएको हुनाले मैले यसलाई निरन्तरता दिने हिसाबले यसलाई अगाडि बढाएँ। त्यसैले यति बेर हामीसँग अर्थशास्त्रका विज्ञ प्राध्यापक बाबुराम गेवालीजी हुनुहुन्छ। म उहाँलाई हार्दिकतापूर्वक हार्दिक स्वागत गर्दछु र उहाँलाई आफ्ना अभिव्यक्तिहरू राखिदिनुहुनका लागि र आध्यात्मिक पत्रकार समाजको यो अभियानप्रति केही सल्लाह सुझाव छ भने पनि आफ्नै अभिव्यक्तिमा ती कुराहरू पनि मिसाएर व्यक्त गरिदिनुहुनका लागि म अनुरोध गर्दछु। र अहिलेको समयलाई हेर्दाखेरि लगभग हामीले अहिले गुरुलाई 15 मिनट आफ्ना कुराहरू राख्नको लागि म समय सीमा तोक्छु। त्यस पछाडि आवश्यकता अनुसार फेरि हामी यसलाई नवीकरण गर्दै अगाडि बढ्नेछौँ। काटिने हो त्यसपछि? होइन, त्यस पछाडि काटिँदैन, निरन्तर धन्यवाद। अर्थशास्त्रम भवेत् गौरम सारिका बदनम शुभम अक्षसूत्रम फलम विव्रदन्नाहारम कमण्डलु। मलाई थाहा छैन यो अध्यात्म मेरो विषय अर्थशास्त्र हो र यो अर्थशास्त्रको मेरो विषय तपाईँहरूसँग कतिले नजिकमा समन्वयमा छ कति डिस्टेन्समा छ भन्ने मलाई एकदम जानकारी छैन। त्यसैले म मेरो विचार नै यहाँ व्यक्त गर्न चाहन्छु आदरणीय स्वामीजी महाराज र उपस्थित सम्पूर्ण महानुभावहरू। कार्यक्रम मैले मेरो मात्रै विचार दिएँ, अर्थशास्त्रले के गर्ने त कसरी हाम्रो चल्छ, हाम्रो जीवनको सन्तुलन अर्थशास्त्रले कसरी लिन्छ, हामीले जीवन कसरी बिताउनु पर्छ र त्यो जीवनलाई कसरी लैजाने भन्ने कुरो गरेको छ। ब्रह्माजीले सर्वप्रथम मानिसहरूको सुखको लागि एउटा ग्रन्थ लेख्नुभयो जसलाई पैतामह तन्त्र भनिन्छ, चतुर्वर्ग त्यसमा थियो। अनि आचार्य बृहस्पतिले त्यसबाट धर्म र अर्थलाई छुट्याउनु भएर अर्थशास्त्रको पहिलो आधिकारिक व्यक्ति चाहिँ बृहस्पति अर्थाधिकारिकम भनेर कामसूत्रले भनेको छ। र तर त्यो बृहस्पतिले लेखेको अर्थशास्त्र आज कहीँ पनि पाउँदैन। बृहस्पतिलाई आचार्य मान्दै नमस्कार गर्दै कौटिल्यले अर्थशास्त्र लेखे, त्यो अर्थशास्त्र भने आज पनि उपलब्ध छ र त्यो अर्थशास्त्रले हामीले सुखले जीवन कसरी बिताउनु पर्छ भन्ने कुराको नै व्याख्या गर्छ। त्यस विषयमा नै म आफ्नो केही कुराहरू गर्न चाहन्छु। कौटिल्यले गरेका कुरालाई म सिधै स्क्रिन सेयरबाट जान्छु ताकि मेरो समय पनि बचत होस्। स्क्रिन सेयर त मेरो लागि डिसेबल गरेको छ, स्क्रिन सेयर अनुकूल अनुमति दिनुहोस् त प्लिज। स्क्रिन सेयर हजुर त्यो प्राप्त हुन्छ, हजुरले बोल्दै गर्दा प्राप्त हुन्छ। को होस्ट गराउनुहोस् या चाहिँ डिसेबल हटाइदिनुहोस्, त्यहाँ दिएको हुन्छ तल त्यहाँ ए डिसेबल। अब के छ भने महाभारतमा यक्ष युधिष्ठिर संवाद छ, त्यहाँ यक्षले युधिष्ठिरसँग सोध्छन् कि हे युधिष्ठिर जिउँदै मरेको बराबर को हो, जिउँदै मरेको जुन छ त्यो कसलाई भनिन्छ भनेपछि यक्षले भन्छन् जसले घर आएको अतिथिलाई इच्छाको राम्ररी खुवाउन सक्दैन, स्वागत गरेर खान खुवाउन सक्दैन, जसले आफ्नो भरण पोषण गर्नेहरूलाई भरण पोषण गर्न सक्दैन र जसले आफ्ना आफ्ना स्त्री पुत्र आदिलाई भरण पोषण गर्न सक्दैन त्यो चाहिँ जिउँदै मरेको। मेरो स्क्रिन सेयर भएको छ कि छैन? म थोरै डिस्टर्ब भएर आएको थियो, हेर्नुहोस् है त कौटिल्यले चाणक्यले के भन्छन् भने प्रशस्त धन कमाउनु पर्छ, धन कमाएर स्त्री र पुत्रको सुरक्षा गर्नुपर्छ, त्यसपछि स्त्री पुत्र र धनले आफूले सुरक्षा गर्नुपर्छ, यसरी धन कमाएर सुख पाउनु पर्छ। उनले स्पष्ट शब्दमा अर्थशास्त्रमा भन्छन् धर्मार्थ धर्मार्थ अविरोधेन कामम से भए न निसुख स्यात् समम वा त्रिवर्गम अन्यो अन्यानुबन्धम। यो चाहिँ उनको सूत्र हो र म यसैको आधारमा अगाडि बढे। कौटिल्यले अर्थ काम र धर्मको सन्तुलनलाई महत्त्व दिन्छ। अर्थ के हो भन्दाखेरि सबले बुझ्छन् अर्थलाई भनेको वेल्थ हो। यसले यो कुन आधारमा यो समस्या आउँछ त भनेपछि यो अर्थ भनेको सीमित हुन्छ, बडो मुस्किलले आर्जन गर्न सकिन्छ, यसको अल्टरनेटिभ वैकल्पिक प्रयोग हुन्छन्, एउटाको धेरै वैकल्पिक प्रयोग हुँदाखेरि झन् धेरै सीमितता हुन्छ। हाम्रो आवश्यकताको तुलनामा यो यति हुन्छ कि असाध्यै असीमितता हामी अनुभव गर्छौँ अर्थको,
त्यसलाई यसले आर्जन गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। यो अर्थको विशेषता हो, यसलाई आजको अर्थशास्त्रीले पनि मान्छन्, यो कौटिल्यले पनि मान्छन्, यो हाम्रो धर्मशास्त्रमा पनि सम्भवतः उल्लेख गरिएको छ। त्यसपछि अर्को चिज हो काम, डिजायर। काम भनेको कम धातुबाट बनेको छ, प्रेम, आनन्द या कामना, मुख्य शब्द जुन छ अर्थशास्त्रमा हामी यसलाई प्रयोग गर्छौँ आवश्यकताको रूपमा, कामनाको रूपमा। यो हाम्रो अनलिमिटेड हुन्छन्, असीमित हुन्छन्, फेरि दोहोरिन्छन्, पुरा गर्यो फेरि दोहोरिन्छन्, पुरा गर्यो फेरि दोहोरिन्छन्, बार बार दोहोरिन्छन्। तर फरक के छ भने यसको तीव्रता फरक हुन्छ, कोही अलि बढ्दा चर्को हुन्छ, कोही कम चर्को हुन्छ। त्यसैले हामीले पुरा गर्नलाई छनौटसम्म गर्न सक्छौँ है, तर सबै आवश्यकता कहिले पनि पुरा गर्न सकिँदैन मान्छेले। त्यस कारणले दुखी भएर मर्ने पर्ने कारण त्यति नै हो, किनभने हाम्रा आवश्यकताहरू असीमित छन्। तेस्रो चिज हो धर्म। धर्मको बारेमा जुन हाम्रा अर्थशास्त्री छन्, चाहे बृहस्पति हुन् चाहे कौटिल्य, उनले डिफाइन गर्दैन। अध्यात्मको रूपमा त उनले डिफाइन गरेकै छैनन्। हो, कौटिल्यले न्यायको रूपमा धर्म स्थिय भनेर डिफाइन गरेका छन् धर्मलाई, तर पनि उनीहरूले जे जति भनेका छन् दुई रूपमा भन्न सक्छ, निःश्रेयस र अभ्युत्थान। निःश्रेयस भनेको जो वेलफेयर गर्छ, हामीलाई कल्याण दिन्छ, अभ्युत्थान भनेको जसले हामीलाई प्रोग्रेस गर्छ, त्यो चाहिँ धर्म हो भनेर हामीले उनीहरूले दिएको अवधारणा अनुसार ल्याउन सक्छौँ। त उनले के भन्छन् भने यो तिनवटाको सन्तुलनले बाँच है। अर्थ एकदम महत्त्वपूर्ण छ, अर्थ बिना धर्म पनि हुँदैन, काम त हुँदै हुँदैन। त्यस कारणले अर्थलाई खुब कमाऊ, मेहनत गर, स्त्री पुत्रको संरक्षण गर अनि आफ्नो सुरक्षा गर। किनभने अर्थ छैन भनेदेखि तँ चाहिँ सुन्दर भए पनि कुरूप हुन्छ अर्थ नभएको मान्छे, तर अर्थ भएको मान्छे कुरूप छ भने पनि सुन्दर हुन्छ, त्यसले अर्थ लिनुपर्छ। यसको हाम्रो सन्तुलन के हो त भनेपछि कौटिल्यले अघि भनेको धर्मार्थ अविरोध हैन कामम सेवय, यसलाई कसरी व्याख्या गर्ने त? अर्थको डिफाइन मैले गरिसकेँ, त पहिलो चिज लिउँ अर्थ र धर्मको सन्तुलनबाट के दिन के प्राप्त हुन्छ भनेपछि हामीले एक्सन हाम्रो कहाँ हुने त भनेपछि यो एक्सन उनले भन्छन् कि धर्मको विरोध हुने गरिकन अर्थ आर्जनको प्रयास नगर भन्ने सुझाव पनि दिएका छन् है उनले सँगसँगै। त्यसपछि धर्म र अर्थको सन्तुलनले हामीले प्रयास हाम्रो एक्सनहरू टुङ्गो लाग्छ भने अर्थ र कामको सन्तुलन त आजको इकोनोमिक्स हो, सबलाई थाहा छ, यसले हामीलाई सन्तुष्टि दिन्छ। अर्थ र काम, धन र हाम्रा आवश्यकताहरू जब जुटिन्छन् हामीले आफ्ना आवश्यकताहरू पुरा गर्छौँ। तर यस बिचमा एउटा अहिलेको अर्थशास्त्रले इग्नोर गरेको व्यवस्था गरेको तत्त्व के हो त भनेपछि धर्म र कामको सन्तुलन या धर्म र अर्थको सन्तुलन जुन छ त्यसले लक्ष्यहरू छुट्याउनु पर्ने, त्यो लक्ष्यलाई इग्नोर गरेको छ। जो चाहिँ हाम्रा प्राचीन अर्थशास्त्रीहरूले यसलाई इग्नोर गर्दैनन्, अस्वीकार गर्दैनन्। उनले के भन्छन् भने धर्म र अर्थले प्रयास गर, अर्थ र कामको सन्तुलनले आफ्ना आवश्यकताहरू पुरा गर, र धर्म र कामको र धर्म र अर्थको सन्तुलनले लक्ष्यहरू निर्धारण गर। धर्म र अर्थको सन्तुलनले प्रयासका लक्ष्यहरू हुने हो, अर्थ आर्जनका लक्ष्यहरू, खर्च गर्ने लक्ष्यहरू हुन्छन् भने धर्म र कामको सन्तुलनले कुन आवश्यकताहरू हाम्रो चाहिँ निःश्रेयस र अभ्युत्थानका लागि उपयुक्त छ त्यो मात्रै पुरा गर्ने भनेर लक्ष्य निर्धारण गर। त्यसपछि जे प्राप्त गर्छौ त्यसलाई उनले भन्छन् त्रिवर्ग र यसलाई अङ्ग्रेजी भन्छ ट्रिपार्टाइट। यो चाहिँ निर्धारण गर, यो चाहिँ एउटा जीवनको सन्तुलनको एउटा आधार कौटिल्यले बृहस्पतिले दिएका छन् र उनीहरूले ब्रह्माजीको चतुर्वर्गबाट मोक्षलाई छुट्याइदिएका छन्। यसबाट मोक्ष यसमा आउँदैन र उनको विचारमा जब त्रिवर्ग प्राप्त हुन्छ यो नै मोक्ष हो, यसभन्दा पर अर्को मोक्ष आवश्यकता छैन, तर यो सन्तुलन चाहिन्छ। अब यसलाई उनले कौटिल्यले डिसिजन मेकिङको आधार पनि बनाएका छन्। कसरी डिसिजन मेकिङ भनेका छन् भने यदि कुनै काम गर्न पर्यो भने के गर्ने भनेपछि बेस्ट पोइन्ट भनेको त्रिवर्ग हो, त्रिवर्ग सन्तुलन, यसलाई प्रयोग गर्ने। यसको उल्टो पनि हुन सक्छ, अर्थको उल्टो अनर्थ हुन्छ, धर्मको उल्टो अधर्म हुन्छ र कामको उल्टो शोक हुन्छ। यो तिनवटाको सन्तुलन भनेको त्यो गलत हो, अनर्थ त्रिवर्ग हो। यो अर्थ त्रिवर्ग हो भने त्यो अनर्थ त्रिवर्ग हो, अनर्थ त्रिवर्गको काम नगर, त्यसले दुखै दुःख हुन्छ। अब त्यसपछि अर्को एउटा पोइन्ट उनले के भन्छन् भने ठिक छ, त्यस बाहेक अर्को के हुन सक्छ भने कुनै हामी क्लियर हुन सक्दैनौँ, अलिकति अर्थ होला, अलिकति अनर्थ होला, मिश्रित होला, अलिकति धर्म होला, अलिकति अधर्म होला, अलिकति काम होला, अलिकति शोक होला। यस अवस्थामा पनि त हामीले कुनै सन्तुलन लिनु पर्छ, त्यस अवस्थामा कस्तो डिसिजन गर्ने त, निर्णय कसरी गर्ने? अनि उनले के भन्छन् भने कौटिल्यले ठिक छ, त्यो पनि समस्या आउन सक्छ जीवनमा,
यदि अलि अर्थ अनर्थ पनि छ, धर्म अधर्म पनि छ, काम शोक पनि छ, त्यसको बीचमा सन्तुलन लिनु पर्यो, त्यसपछि डिसिजन गर्नु पर्यो भने त्यसपछि यो चाहिँ त्रिवर्ग हामीलाई प्राप्त हुँदैन। त्यसको लागि सेकेन्ड अर्डर कन्डिसन, योभन्दा फरक कन्डिसन र केही नयाँ भेरिएबलहरू त्यहाँ जाँच्नुपर्छ, नयाँ मापदण्डहरू लिनुपर्छ, विशेषज्ञहरूको राय लिनुपर्छ, त्यसपछि बल्ल निर्णय गर्नुपर्छ। यति गरेपछि कहिले पनि जीवनमा दुःख हुँदैन। यो चाहिँ एक प्रकारले मैले एउटा छोटकरीमा भन्दाखेरि कौटिल्य अर्थशास्त्रको या हिन्दू अर्थशास्त्रको या पैतामह तन्त्रले दिएको चाहिँ चतुर्वर्ग मध्ये त्रिवर्गको सन्तुलनको यो अवधारणा हो, जसलाई कौटिल्य र पूर्वी अर्थशास्त्री अन्य सबैले चाहिँ यसलाई अत्यन्तै महत्त्वपूर्ण दिएका छन्। जीवनको सन्तुलनका लागि मात्रै होइन, डिसिजन मेकिङका लागि पनि महत्त्वपूर्ण दिएका छन्। यसको एकाडेमिक कुरो होइन, यो त प्र्याक्टिकल कुरा हो र जीवनका लागि असाध्यै महत्त्वपूर्ण छ। मैले यति भन्दै सायद 15 मिनटमै मैले सकेँ कि कमै टाइममा लिएँ, मैले यदि अर्को प्रश्न भए म यसको उत्तर दिउँला। मैले मेरो भन्दा यही अन्त गर्न चाहन्छु। हस्त, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद गुरु। यति बेला मलाई लाग्छ महिताजीको पनि प्राविधिक रूपमा अहिले सहज अवस्था भएको छ, तथापि म यो आफूले सुरु गरेको क्रम चाहिँ टुङ्ग्याउँछु, त्यस पछाडि पुनः मनिताजीलाई हस्तान्तरण गर्छु। अर्थशास्त्रका विज्ञ प्राध्यापक बाबुराम गेवालीज्यूले वास्तवमा धर्मशास्त्रभित्रको अर्थशास्त्र भन्ने भयङ्कर गहन विषय लिएर आउनुभयो। मलाई लाग्छ यस्तो विषयवस्तुहरू हतपत जहीँ कहीँ जसतसैले उठाएको जस्तो लाग्दैन। त्यसकारण धर्मशास्त्रभित्रको अर्थशास्त्र खोज्ने हामीलाई एउटा आँखा प्रदान गरिदिनु भयो, एक प्रकारको चेतना दिनुभयो, त्यसप्रति ज्यादै आभारी छौँ। किनभने सुरुवात भयो, अब यस हामीले अब आजबाट एउटा के कोण पत्रकारहरूले पत्ता लगायौँ भने धर्मशास्त्रभित्र अर्थशास्त्रका विभिन्न कोणहरू छन्, यो खोज्नु जरुरी छ। त्यसकारण यो यो एकदम नयाँ विषयवस्तु प्रस्तुत गरिदिनु भएकोमा आभारी छौँ। अब छोटकरीमा समयलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ, यो त आज सुरुवात छ, फेरि धेरै गुरुहरूलाई हामीले दुःख दिनै पर्छ समय समयमा। अब जाँदा जाँदै सिङ्गो यो आध्यात्मिक पत्रकारिता जगतको आवश्यकता, यसको महत्व र यसका जिम्मेवारी प्रति एउटा अर्थशास्त्रको विज्ञ र धर्मशास्त्रभित्र अर्थशास्त्र खोज्न सक्ने खुबी राख्ने व्यक्तित्व भएको नाताले के सल्लाह सुझाव र आफ्ना विचारहरू प्रस्तुत गरिदिनुहुन्छ जाँदा जाँदै सार संक्षेपमा? हस्, धन्यवाद। फेरि मैले दोहोऱ्याएँ, अर्थशास्त्रले त के मान्छ भने धर्मशास्त्रभित्र अर्थशास्त्र छैन, अर्थशास्त्रभित्र धर्मशास्त्र छ भन्ने मान्छ। किनभने अर्थ अर्थ चाहिँ धर्मको मूल हो, धर्म चाहिँ अर्थको मूल होइन भन्छ। कौटिल्यको सुरुवातमा यी कुराहरू आउँछन्, शुद्ध सोटा चाहिँ उनका सूत्रहरू छन्। म यदि तपाईँ सूत्र सुन्न चाहन्छु भने म सूत्रै सुनाइदिन्छु, उहाँहरूको सूत्र 10 के भनेछ भने सुखस्य मूलम अर्थ धर्मस्य मूलम के अरे सुखस्य मूलम धर्म धर्मस्य मूलम अर्थ र अर्थस्य मूल्यम राज्यम। यसरी उनले तिनटा फर्मुला सुरुवाती फर्मुला उनले दिएका छन्। अर्थशास्त्रभित्र धर्मशास्त्र छ, त्यो धर्मशास्त्र अध्यात्म शास्त्रले भनेकोलाई अर्थशास्त्रसँग सरोकार छैन। कौटिल्यले धर्मलाई परिभाषित पनि गर्दैनन्, धर्मलाई छोडेका पनि छैनन्। तर उनले एउटा कुरा भन्छन् है, धर्म अर्थ र काममा छोड्नु पर्यो नि कसले छोड्ने, उनले त्यस विषयमा पनि निर्देशन दिएका छन्। यो तिनटामा छोड्न पर्यो नि उनले चाहिँ कामलाई छोडिदेऊ, धर्म र अर्थ नछोड, दुइटालाई राख। अनि त्यसपछि उनलाई कसैले प्रश्न गर्यो, होइन गुरु यो दुइटा मध्ये पनि छोड्न पर्ने कला छोड्ने त भन्दा उनले स्पष्ट रूपमा नडराइकन भनेछ धर्म छोडिदेऊ अर्थ। यसले के बुझाउँछ भने कौटिल्यको विचारमा अर्थशास्त्रभित्र धर्मशास्त्र छ। अब यसलाई तपाईँहरूले कसरी प्रयोग गर्न सक्नुहुन्छ? मैले त भने म यहाँहरूको उद्देश्यको बारेमा सङ्गठनको बारेमा एकदमै अबोध छु, जानकारी छैन। यसलाई प्रयोग गर्न सक्नु मैले के गर्न सक्छु, मैले मेरो गर्नुपर्ने सहयोग यसलाई गर्नेछु भनिसकेको छु दूरदर्शनजीलाई पनि। मैले चाहिँ स्पष्ट छैन जुन कुरामा मलाई क्लियर भएको छैन, किनभने अध्यात्मको क्षेत्र फरक छ, मेरो क्षेत्र अर्थशास्त्र हो। यसमा चाहिँ जीवनको सन्तुलनको व्याख्या गरिएको छ, ठिक छ, धर्मलाई चाहिँ इग्नोर गर्दैन अर्थशास्त्रले, तर प्रायोरिटी भनेको अर्थ हो, धन कमाऊ सुखले बस, स्त्री पुत्रहरूको राम्रो पालन गर, उनको सुरक्षा गर धनले, धनहीन भएर चाहिँ जिउँदै लास भएर नबस, तर त्यो धनले फेरि आफ्नो सुरक्षा गर। यो चाहिँ अर्थशास्त्र सन्देश हो। यो चाहिँ मैले यहाँहरूलाई हाम्रो गुरु चाहिँ अर्थशास्त्रका गुरु बृहस्पति र बृहस्पतिका चेला कौटिल्यको जसले कि मगध राजवंश स्थापना गरे, कौटिल्यले यदि मगधको राजवंश स्थापना गरेको थिएन भने तपाईँ कल्पना गर्नुहोस् त, एलेक्जेन्डरको आक्रमणलाई संसारले
कुर्तीबाट कसैले रोक्न सकेन, अगाडि सकेन, तक्षशिलापछि आएर रोकियो भने कौटिल्यले रोकेका हुन् त। यदि कौटिल्य हुँदैन थिए भने आज हिन्दू संस्कृति सनातन संस्कृति पूर्ण रूपमा हुन्थ्यो हामी भन्न सक्दैनौँ। हामी पनि त यवनहरूको धर्म स्वीकार गरेर त्यस्तै गरिकन बसेका पो हुन्थ्यौँ कि, किनभने उसको आक्रमण रोक्नुमा त कौटिल्यको अर्थशास्त्र नै कारण हो नि त। त्यसले गर्दा एउटा महत्त्वपूर्ण शास्त्र हो, यसको जानकारी राख्नु, प्रचार गर्नु निश्चित रूपमा लाभदायक होला भन्ने म ठान्दछु। निश्चय पनि गुरु, अब परम्परागत रूपमा हामीले दुई चारवटा विषयवस्तु वाद विवादका झेल्दै आएका थियौँ। एउटा तल तरवार भन्दा कलम बलियो, अर्को धनभन्दा विद्या ठुलो भनेर, तर आज नयाँ विषयवस्तु आयो, धर्मशास्त्रभित्र अर्थशास्त्र कि अर्थशास्त्रभित्र धर्मशास्त्र, यो पनि एउटा बहसको विषय अब थपिँदै जानेछ। यो सुरुवात गरिदिनु भएको छ, हामी यसलाई निरन्तरता दिने कोसिस गर्छौँ, धित मरेको छैन। त्यसैले सुरुवात नै आफैमा एउटा महत्त्वपूर्ण रह्यो। आज आम जतिले अहिले हेरिरहनु भएको छ विश्वभरिबाट, उहाँहरूले पनि एउटा नयाँ विषय पाउनुभयो जस्तो लाग्यो। यो फरक र एकदम पृथक विषयवस्तु राखेर हामीलाई जुन ढङ्गबाट एउटा नयाँ चेतना दिनुभयो, त्यसप्रति म प्राध्यापक अर्थशास्त्रका विज्ञ बाबुराम केमालीज्यूलाई आपसको तर्फबाट, आध्यात्मिक पत्रकार समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र पुनः मनिताजीलाई कार्यक्रमको निरन्तरताको लागि अनुरोध गर्दछु। गुरुलाई एकछिन रहिदिन हुनको लागि पनि अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद शिरोमणि सर, र विशेष धन्यवाद प्राध्यापक डाक्टर बाबुराम गेवालीज्यूलाई। अत्यन्तै नयाँ विषयवस्तु, हुन त यो हाम्रो प्राचीन संस्कृति प्राचीन विद्या हो, तर हामीले बुझ्नलाई चाहिँ ढिला गरेको जस्तो लाग्छ मलाई, र यो बुझाउने र यो ज्ञानतर्फको मार्ग देखाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र अब हामीले आज दुईजना अतिथिसँग कुराकानी गर्यौँ। एकजना हुनुहुन्छ श्री 1008 रमणानन्द स्वामीज्यू, जो नेपाल सन्त समाजका उपाध्यक्ष तथा देवघाट स्थित महेश सन्यास आश्रम तथा गुरुकुलका पीठाधीश हुनुहुन्छ। उहाँसँग पनि हामीले निकै फलदायी र निकै चाहिँ भनौँ ज्ञानले भरिएका विभिन्न विषयवस्तुहरू, आध्यात्मिक चेतनाका विषयवस्तुहरू, अध्यात्म के हो भनिरहँदा हामीले गरिरहेकै सत्कर्म हो भनिरहनु भएको छ, र आज आध्यात्मिक पत्रकार समाजले पनि एउटा सत्कर्मको थालनी गरेको छ, आध्यात्मिकताको मार्गमा हिँड्ने प्रयास गरिरहेको छ, र यसमा हामीलाई चाहिँ जुन बामी सरिरहेका छौँ, र यसमा चाहिँ पाइला अघि सार्दिनका लागि देश तथा विदेशबाट हात फैलाइरहनु भएको छ, र यसमा हामी सबैलाई धन्यवाद दिन्छौँ। र पूर्वीय अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर बाबुराम गेवालीलाई पनि हामीले भर्खरै सुन्यौँ। अब आजको यो कार्यक्रम यति सजिलै सम्भव हुने थिएन, यो सम्भव गरिदिनु भएकोमा खास गरी पश्चिम क्षेत्रबाट हामीलाई विशेष सहयोग गरिरहनु भएका उहाँ त्यति मात्र नभएर सबैभन्दा पहिला सायद बुटोलबाट आध्यात्मिक पत्रिकाको सम्पादक पनि हुनुहुन्छ बाबुराम गेवाली गुरु, है धेरै हुनुहुन्छ, र यस्ता महान गुरुलाई भेटाइदिने ध्रुव ढुङ्गानाज्यूलाई चाहिँ विशेष धन्यवाद। अगाडि भए त मजाले ताली बजाइदिनु पर्ने थियो आज यहाँको लागि, यहाँले हामी सबैलाई यसरी जोडिदिनु भयो, र त्यो पनि हामीलाई देवघाटदेखि लिएर हाम्रो प्राध्यापक डाक्टर बाबुराम गेवालीज्यूसम्म उहाँसम्म जोडाइदिनु भयो, सबैलाई चाहिँ यसरी आध्यात्मिक पत्रकार समाजलाई अझ प्रेरित गर्नका लागि चाहिँ जसरी उहाँहरूको आवाज हामीले सुन्न पायौँ, सन्देश सुन्न पायौँ, त्यसको लागि ध्रुव ढुङ्गानाज्यूलाई धन्यवाद। र छोटकरीमा यहाँलाई केही आफ्नो विचार राखिदिनु छ भने। धन्यवाद मनिताजी, र कार्यक्रम निकै आज फलदायी पनि रह्यो। जुन प्रकारले स्वामीजीलाई हामीले आपसमा जुन जोड्ने अवसर पायौँ, र उहाँबाट पनि धेरै, आज एउटा कुरा गर्व लाग्यो कि हामी नारदबाट सञ्चालित, नारद पहिलो पत्रकार भन्ने कुरा पनि हामीलाई एउटा स्मृति गराउनु हो। हामीले जानेका थियौँ नारदजीलाई, नजानेको त होइन तर उहाँको विषयमा, तर आज स्वामीजीले धेरै कुरा हामीलाई प्रदान गर्नुभयो भने, यसै गरी हाम्रा गुरु बाबुराम गेवाली गुरु, जुन हामीले त गुरु भन्छौँ र हामी त सँगैसँगै एकै क्षेत्रमा लगभग छौँ, र उहाँका लेख विचारहरू धेरै प्रकाशित हुन्छन्, र उहाँले धेरै पुस्तकहरू पनि लेख्नु भएको छ, र उहाँको गजब गहिरो अध्ययन छ पूर्वीय अर्थशास्त्रमा, यो कुरालाई पनि हामीले स्वीकार्छौँ, र उहाँ अवश्य यो त छँदैछ। र यसै गरी एउटा के भन्न चाहन्छु भने, आपसमा हामी जति पनि जोडिएका छौँ, यसै गरी अन्य व्यक्तिहरूलाई पनि हामीले जोड्दै जाउँ,
र आगामी दिनहरुमा अन्य व्यक्तिहरुलाई पनि जस्तै अहिले पनि हामीलाई अलि अलिकति सुदूरपश्चिमबाट कम साथीहरु हुनुहुन्छ अझैसम्म साथ जोडिन सक्नु भएको छैन यसमा पनि हामी सबै लाग्नु पर्छ अब प्रत्यक्ष लागेर म त अझै धेरै कता तिर टार्गेट गरिरहेको छु भन्दा चाँडो यसको आपसको जुन प्रकारले हाम्रो शिरोमणि सरको पनि एउटा इच्छा र अभिलाषा छ यसलाई चाहिँ नि अधिवेशन सम्पन्न गर्ने देखि लिएर विभिन्न प्रकारले सबैलाई चाहिँ नि गोल गर्ने र यसमा पनि सबै भएर लागौं र आजको कार्यक्रम अत्यन्त अत्यन्त साह्रै राम्रो रह्यो र मनिताजीलाई पनि र कार्यक्रम सञ्चालकलाई र सबै अतिथिहरूलाई विशेष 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 आभार प्रकट गर्न चाहन्छु ध्रुव ढुङ्गानाज्यूलाई धन्यवाद र अब म लाग्न चाहन्छु संयुक्त राज्य अमेरिका हाम्रो पिपल मनी गुरुतिर लाग्न चाहन्छु आजको हाम्रो कार्यक्रममा आजको वेबिनारमा जति विषयवस्तुहरू भयो यसलाई चाहिँ समग्रमा यहाँले चाहिँ टिप्पणी गरिदिनु हुनका लागि म अनुरोध गर्दछु धन्यवाद मनिताज्यू आध्यात्मिक पत्रकार समाजका अध्यक्ष आदरणीय शिरोमणि देवाडीज्यू तथा अन्य पदाधिकारी जीवहरू आज उपस्थित हुनुहुने अध्यात्म क्षेत्रमा कलम चलाउने आवाज बुलन्द गर्नुहुने पत्रकार महानुभावहरू तथा आजको यस कार्यक्रममा विशेष वक्ताको रूपमा अतिथिको रूपमा उपस्थित हुनुहुने प्रातस्मरणीय पूजनीय स्वामीजी तथा प्राध्यापक डाक्टर बाबुराम गेवालीज्यू यहाँहरूले महत्त्वपूर्ण विषय राख्नुभयो स्वामीजीले धेरै विषयहरू राख्नुभयो र उहाँको सारमा तृष्णाको तुच्छ जालो मन बिच न भए जो मिल्यो सो उज्यालो हामीले कर्म गर्दाखेरि सेवा भावले कर्म गर्न सक्यौँ भने हामीले जताततै उज्यालो पाउन सक्छौँ र त्यो उज्यालो दिन सक्ने सामर्थ्य आध्यात्मिक क्षेत्रमा छ र त्यो क्षेत्रलाई त्यो आध्यात्मिक क्षेत्रको पुँजीलाई समाजसम्म पुर्याउने काम यो आध्यात्मिक पत्रकार समाजले गर्न सक्छ भन्ने भाव स्वामीजीले व्यक्त गर्नुभयो त्यसै गरी आदरणीय गुरु बाबुराम गेवालीज्यूले अर्थशास्त्र र धर्मशास्त्रको समन्वय हुँदै त्यसको खोजी गर्दै यो आध्यात्मिक पत्रकार समाजले धर्म समाजको नीति समाजमा परोपकार समाजको सेवाका लागि अर्थशास्त्रले कसरी भूमिका खेल्न सक्छ र त्यसमा कौटिल्य अर्थशास्त्रको के भूमिका छ भन्ने विषयमा यहाँ प्रश्न पार्नुभयो हामी सबैलाई त्यस विषयमा जानकारी दिनुभयो यसैले यहाँ आजको विषय अत्यन्त आजको दिन अत्यन्त सान्दर्भिक रह्यो यहाँ अमेरिकामा पनि म यसै विषयमा हेर्दैछु कौटिल्यको अर्थशास्त्र र हाम्रो पूर्वीय अर्थशास्त्रलाई पश्चिममा कसरी अनुसरण भएका छन् यहाँका बजेट भाषणहरू यहाँका स्थानीय सरकारहरूले कसरी गतिविधि गर्छन् भनेर मैले पनि त्यो नियालिरहेको छु त्यसैले त्यसको विद्यार्थी समेत भएको नाताले आज आदरणीय गुरु बाबुराम गेवालीज्यूबाट धेरै कुरा सिक्ने अवसर पाएँ त्यसको लागि म पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु आजको यस कार्यक्रममा धेरै पत्रकार महानुभावहरूले एडमिन दिएर हामीलाई सहयोग गर्नुभएको छ म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु गुरु मञ्जरी समूह अस्ट्रेलियाका पण्डित प्रकाश ढोडारीज्यू त्यसै गरी हलिउड खबर .com का पत्रकार कृष्ण केसीज्यू अस्ट्रेलिया नेपाल न्युजका आचार्य राजन शर्माज्यू त्यसै गरी ग्लोबल नेपाल टिभीका गुरु राजेन्द्र खनालज्यू त्यसै गरी जनधारणा को एडमिन दिनुहुने पत्रकार सर्वज्ञ वाग्लेज्यू त्यसै गरी रूपान्तरण मिडियाका पत्रकार अकुर लुइटेलज्यू त्यसै गरी नेपाल अमेरिका पोस्टका विष्णुहरि घिमिरेज्यू त्यसै गरी ई नेप्लिज .com का लागि एडमिन दिनुहुने विजय थापाज्यू अन्तर्राष्ट्रिय पत्रकार सञ्जालका अध्यक्ष गुणराज लुइटेलज्यू त्यसै गरी आजको शिक्षा साप्ताहिकका पत्रकार सुदर्शन सिग्देलज्यू उहाँहरूले एडमिन दिएर आजको यो कार्यक्रमलाई विश्वभरि पुर्याउनका लागि सहयोग गर्नुभयो त्यसका लागि मेरो तर्फबाट पनि धन्यवाद छ र आध्यात्मिक पत्रकार समाजको तर्फबाट पनि धन्यवाद छ र आउँदै गरेको दीपावली नेपाल सम्बत म पूजा छठ पर्व आदि पर्वहरूको
सन्दर्भमा म यहाँहरू सबैलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय कामना गर्दछु। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय होस्। हजुर, धेरै धेरै धन्यवाद छ यहाँले टिप्पणी राखिदिनु भयो र समग्रमा यहाँले भन्नुभयो कि जसले हामीलाई अहिले सेयर गरिरहनु भएको छ विभिन्न मिडियाहरूको नाम पनि लिनुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब आजको वेबिनार हामीले सोचे भन्दा अलिकति लामो पनि भइसक्यो होला, हामी जति पनि हामीलाई हेरिरहनु भएको छ र हाम्रो आध्यात्मिक पत्रकार समाजका सम्पूर्ण साथीहरू लगायत हाम्रा विशेष अतिथिज्यूहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै अब आउँदै गरेको यम पञ्चकका लागि पनि हार्दिक मङ्गलमय शुभकामना। सबैभन्दा ठुलो आशीर्वाद चाहिँ यति बेला स्वस्थ जीवन, सबैको जीवन स्वस्थ रहोस्, त्यसपछि अरू आशीर्वादहरू आउँछ जस्तो छ र त्यो शुभकामना दिँदै चाहिँ आजको लागि आजको वेबिनार आपसको यो शनिबारको आजको बसाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ र अर्को हप्ता फेरि पनि हामी नयाँ विषय वस्तुका साथमा आउने नै छौँ। आजको लागि सबैमा धन्यवाद, नमस्कार। नमस्कार।